हाम्रा छोराछोरीहरूलाई, हाम्रा नानी बाबुहरूलाई हामी चाहेर नचाहेर पनि हामीले मोबाइल दिन बाध्य भएका छौँ, ट्याब्लेट दिन बाध्य भएका छौँ, ल्यापटपहरू दिन बाध्य भएका छौँ। हामीसँग अर्को विकल्प भएनन्। अनलाइन क्लास पढाउनको लागि पनि चाहियो, त्यस्तै गरेर बाहिर खेलाउनु पठाउन किसिमको वातावरण छैन र घरभित्रै ती बच्चाहरूलाई सन्तुलित तरिकाले राखिराख्नको लागि हामीलाई यो ग्याजेट्स दिनु बाहेक हामीसँग अर्को विकल्प छैनन्। त्यसकारण यी विकल्प रहित भइरहेको अवस्थामा यी ग्याजेट्सहरू प्रयोग गर्न दिनुपर्ने बाध्यताको बीच हामी एउटा थप अर्को चिन्ता हामीलाई सधैँभरि हामीले खाइरहेको हुन्छ। त्यो हो हाम्रा नानी बाबुहरूको, हाम्रा बालबालिकाहरूको आँखाको सुरक्षा कसरी गर्ने, उनीहरूको आँखा बिग्रिन्छ कि भन्ने चिन्ताले हामीलाई सधैँ सताइरहेको हुन्छन्। त्यसकारण आजको मुख्य विषयवस्तुलाई हामीले यसैमा केन्द्रित राखेर आजको कार्यक्रम सञ्चालन गर्नेछौँ र यो प्रोग्राम यहाँहरूले सुरेश खड्का श्रेष्ठको फेसबुक लाइभबाट पनि प्रसारित भइरहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ भने नमस्ते खोपो टेलिभिजनबाट पनि यसलाई लाइभ प्रसारण भइरहेको छ। त्यस्तै रुकेश रञ्जित जीको फेसबुक र युट्युब लाइभ पनि यो भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र हाम्रो कार्यक्रमको प्याटर्न अहिले डाक्टर साहबबाट चाहिँ केही प्रेजेन्टेसन हुनेछ, उहाँको केही कुराहरू सुन्नेछौँ, त्यसपछि हामी अन्तर्क्रिया कार्यक्रममा जानेछौँ र आफ्नो जिज्ञासाहरू यहाँहरूले राख्न सक्नुहुनेछ। यहाँहरूले आफ्नो केही पनि आँखा सम्बन्धी प्रश्नहरू छ भने यो प्रश्नको जवाब हामी अन्तर्क्रियामा दिने प्रयास गर्नेछौँ। यति भन्दै म आज कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजका हाम्रा डाक्टर साहब, हाम्रो स्रोत व्यक्ति हुनुहुन्छ आदरणीय टिना श्रेष्ठज्यूलाई म सम्पूर्ण प्रोग्राम सञ्चालन गरिदिनुको लागि सविनय आग्रह गर्न चाहन्छु र आफ्नो छोटो परिचयका साथसाथै आजका आफ्नो प्रेजेन्टेसनलाई पनि अगाडि बढाइदिनुको लागि आदरणीय डाक्टर टिना श्रेष्ठज्यूलाई म आग्रह गर्न चाहन्छु। टिना श्रेष्ठज्यू। नमस्ते सबैजनालाई र धन्यवाद तपाईहरु सबैलाई पनि मलाई बोलाइदिनु भएकोमा। र अहिले चाहिँ हैन, मैले चाहिँ सबभन्दा पहिला चाहिँ आँखाको बारेमा भन्ने बेलामा चाहिँ हामीले चाहिँ आँखाको रोगहरूको बारेमा अनि अलिकति कुरा गर्नेछौँ र अहिले हालसालै भइरहेको जुन चाहिँ म्युकोमाइकोसिसको बारेमा पनि अलिकति त्यसमा पनि कुरा गर्नेछौँ र त्यसपछि चाहिँ हामीले चाहिँ कम्प्युटरले गर्दाखेरि चाहिँ आँखामा के विकार हुन्छ र यसलाई कसरी प्रिभेन्सन गर्न सकिन्छ भनेर चाहिँ कुरामा चाहिँ हामीले छलफल गर्नेछौँ। हस्, म स्क्रिन सेयर गर्छु है। म स्टार्ट गरेँ है त। हजुर के स्टार्ट गरे हुन्छ? हुन्छ म्याम। सबभन्दा पहिले चाहिँ हैन यो लाइन सबभन्दा पहिले चाहिँ म चाहिँ उहाँ डाक्टर साहबको चाहिँ एउटा परिचय गर्न चाहन्छु हैन। उहाँ चाहिँ डाक्टर ली विनल्याङ हुनुहुन्छ, जुन चाहिँ आँखाको विशेषज्ञ डाक्टर नै हुनुहुन्थ्यो हैन। र उहाँले चाहिँ पहिला सुरुमा चाहिँ कोभिड पोजिटिभ भन्ने केस चाहिँ आएको छ भनेर चाहिँ चाइनामा चाहिँ पत्ता लागेको चाहिँ उहाँ डाक्टर साहबले हो है। र उहाँ डाक्टर साहबकोमा चाहिँ जब चाहिँ आँखाको बिरामी चाहिँ जलबिन्दु भएर चाहिँ आँखा दुखाएर चाहिँ आँखा रातो भएर चाहिँ उहाँकोमा आउनु भएको थियो र त्यो बिरामी चाहिँ ज्वरो आएर खोकी लागिरहेको बिरामी थियो र उहाँको त्यो बिरामीले चाहिँ त्यो बिरामीलाई हेरेको भोलिपल्ट नै देखि चाहिँ डाक्टर साहबलाई पनि उहाँलाई पनि खोकी रुगाहरू लाग्न थाल्यो र उहाँलाई पनि आइसियुमा एडमिट गरेर उहाँलाई पनि कोभिड पोजिटिभको चाहिँ भयो डायग्नोसिस र उहाँ क्रिटिकल भएर उहाँको सेचुरेसन पनि अक्सिजन सेचुरेसन पनि 85% भएर चाहिँ 1 महिना लगत्तै नबित्दा नै उहाँ चाहिँ हामीले गुमाउनु पर्ने भएको थियो। र त्यही भएर चाहिँ उहाँ सबभन्दा पहिला चाहिँ कोरोना भाइरस चाहिँ उहाँले चाहिँ आयो यो भनेर चाहिँ उहाँले नै हो जुन चाहिँ आँखाको डाक्टर साहबले चाहिँ पत्ता लगाउनु भएको है। र आँखामा एकछिन सरी यो लाइन कसरी आइरहेको छ? आँखाबाट चाहिँ कसरी सर्न सक्छ त यो कोरोना भाइरस भनेर चाहिँ अब हामीलाई त्यो भइरहेको हुन्छ कौतुकता हैन। जस्तै गरेर चाहिँ हामीलाई चाहिँ नाक मुखबाट पनि जसरी आँखा सर्नेको हुन्छ, जुन चाहिँ खोकी लाग्दाखेरि हाँछुहरू गर्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ त्यहाँको ड्रपलेट्सहरू चाहिँ सर्छ, त्यस्तै गरी चाहिँ आँखामा पनि चाहिँ त्यसको ड्रपलेट्स चाहिँ आँखामा गयो भने पनि आँखाको आँसुहरू परेर चाहिँ शरीरभरि नै फैलिने सक्छ। र यसले पनि कहिलेकाहीँ चाहिँ हाम्रो हातमा नै भाइरसहरूले छुइरहेको कारणले गर्दाखेरि पनि त्यो चाहिँ आँखामा छोएमा पनि सर्न सक्ने हुन्छ। र यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आँखाबाट पनि कोरोना भाइरस चाहिँ सर्न सक्ने हुन्छ है।
र आँखामा देख्ने समस्या चाहिँ के हुन्छ त कोरोना भाइरस हुने बेलामा चाहिँ जब चाहिँ हामीले चाहिँ बिरामीहरूलाई चाहिँ पहिले पनि कतिलाई चाहिँ आँखामा रातोहरू भइराख्ने आँखा कन्जङ्टिभाइटिस भनेको आँखा पाक्ने बिरामी भइरहेको त धेरैलाई प्रायलाई भइसकेको होला। त्यस्तै गरेर यो कोरोना भाइरसमा पनि त्यो पनि एक किसिमको भाइरस भएको कारणले गर्दाखेरि चाहिँ आँखामा पनि त्यस्तै गरेर आँखा पाक्ने बिरामीहरू हुनसक्छ। कहिलेकाहीँ त कोरोना भाइरसमा आँखाको मात्रै पनि सिम्टम मात्रै भएर पनि हाम्रोमा चाहिँ आएको छ, जुन चाहिँ खोकी रुगाहरू के पनि नभइकन तर आँखा चिलाउने आँखाको मात्रै सिम्टम्स भएर पनि आउँछ र आँखा रातो हुने सुक्खापनहरू देख्ने भयो होइन। र आँखा इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ घाममा पनि हेर्न गाह्रो हुने, आँसु बगिराख्ने यो कारण भयो। र आँखा चिलाउने, आँखा पनि एकदमै चिलाउने र आँखाबाट कचेराहरू बग्नेहरू भयो र आँखा पिरो हुने र आँखा धमिलो चाहिँ कहिले हुन आँखा धमिलो हुने भनेको चाहिँ जब चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ जब आँखाको नसाले गर्दाखेरि चाहिँ आँखाको नसामा भित्रसम्म पुगिसकेपछि चाहिँ हामीले चाहिँ बिरामीहरूलाई चाहिँ आँखाको दृष्टिहरू पनि कमजोर भइरहेको पनि हामीले चाहिँ पाएको छौँ र यो सबै रिसर्चहरू र हामीले देखेको भयो होइन। र यो आँखाको सेतो भागमा चाहिँ जुन चाहिँ आँखाको नसाहरू भयो, आँखाको नसाहरू चाहिँ फुटेको कारणले गर्दाखेरि चाहिँ आँखा रातोहरू देख्ने भयो, आँखाको पानी सेतो भाग पनि फोहोर भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ डेब्रिसहरू भयो होइन। र यो डेब्रिसहरूको कारणले गर्दाखेरि पनि आँखा फुल्लिएर आउने, आँखा चिम्लिने गर्नलाई गाह्रो हुने पनि हामीले समस्याहरू देखेका छौँ। यो इरेज गर्न मिल्छ कि यो एकचोटि हेर्नु त, यो कस्तो लाइन आयो यो, एकछिन स्टप गर्छु है। यो लाइन एउटा आइरहेको छ यो बिचमा, कसरी लाइन आयो थाहा भएन। हस् भयो है त। अनि भयो यो चाहिँ आँखाको डिलहरूमा पनि अब आँखा पाकेपछि आँखाहरू सुन्निने कारणले गर्दाखेरि देख्ने भइहाल्यो र हाम्रो चाहिँ आँखामा जालोहरू बस्ने हुन्छ। यो जालो चाहिँ कन्जङ्टिभाइटिस आँखा पाक्ने बेलामा चाहिँ यो जस्तै गरेर चाहिँ यो आँखामा जालो बसेको हुन्छ। यो जालो ननिकालेसम्म चाहिँ हामीले चाहिँ यसलाई स्युडो मेम्ब्रेन भन्छ होइन। त्यो मेम्ब्रेन ननिकालेसम्म चाहिँ आँखाबाट औषधिहरू लाग्ने जेलसम्म पनि हामीलाई चाहिँ ठिक भइरहेको हुँदैन। यो चाहिँ मैले एकदम सर्टकटमा भनेको हो, जुन चाहिँ आँखामा चाहिँ कोरोना भाइरसले गर्दाखेरि चाहिँ आँखामा चाहिँ के लक्षणहरू देखेका छौँ हामीले अहिलेसम्म अस्पतालहरूमा र रिसर्चहरूमा चाहिँ के देखेको छौँ भनेर चाहिँ एउटा एकदम छोटो कारीमा मात्रै मैले चाहिँ भनेको छु है। र हजुर अब यो स्युडोमेम्ब्रेनहरू भयो जुन चाहिँ आँखाको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ कोरोना भाइरसले हुने बेलामा चाहिँ आँखामा चाहिँ देख्ने रोगहरू भयो है। र अब चाहिँ हालसालै जुन चाहिँ हाम्रोमा चाहिँ अहिले एकदमै म्युकोमाइकोसिस भनेर चाहिँ एकदम प्रख्यात भइरहेको छ होइन, जुन चाहिँ आँखामा चाहिँ हामीलाई चाहिँ एकदमै समस्या देखाइरहेको छ यसले चाहिँ। र यो चाहिँ धेरै न्युजहरूमा पनि आइरहेको कारणले गर्दाखेरि चाहिँ मैले यसको बारेमा पनि अलिकति छोटो चाहिँ अलिकति बोल्न चाहेको छु। यो चाहिँ कसरी क्लिक भइरहेछ र यसमा चाहिँ यो चाहिँ के हुन्छ भने यसमा चाहिँ यो म्युकोमाइकोसिस भनेको चाहिँ होइन हाम्रो चाहिँ यो चाहिँ एउटा फङ्गल इन्फेक्सन हो होइन। फङ्गल इन्फेक्सनको कारणले गर्दाखेरि भइरहेको छ र फङ्गल इन्फेक्सनमा चाहिँ यो चाहिँ म्युकोमाइकोसिस भनेको चाहिँ यसले गर्दाखेरि भएको हो है। र यसमा चाहिँ कस्तो हुन्छ भने आँखामा पनि छुने र आँखाको डिलहरूमा आँखामा छुने, नाकहरूमा छुने र मस्तिष्कमा छुने पनि गर्ने गरेको छ होइन। के भयो नगर्नुहोस्, यो कसैले चाहिँ डिस्टर्ब गरिरहेछ, म ट्राई गरिरहेछु। यो एकदमै हजुरले कन्टिन्यू गर्दै गर्नु, कोही चाहिँ डिस्टर्ब। साथीहरू मेरो रिक्वेस्ट छ है, यहाँहरू हामी यहाँ सिक्नको लागि बसिरहेछौँ। अब यहाँहरू त्यहाँबाट यसरी केरकार गर्ने डिस्टर्ब गर्ने गर्दाखेरि हामीलाई सबैलाई अप्ठ्यारो भयो। प्लिज यसरी नगरिदिनुहोस्। नाम हेर्नुहोस् त कसको नाम आइयो चाहिँ स्क्रिनमा, रेगाभा हो। अब त्यही त म यो स्क्रिनमा के भइरहेको भनेर आई वाज कन्फ्युज्ड है, यो के भइरहेछ भनेर। त्यो एकजनाले चाहिँ टप गरिरहेछ म्याम। यो को रहेछ त यो? बाबु नानीहरू यस्तो नगर्दिन्। यो अफ गर्नु मिल्छ त? मेरोमा कसरी आयो हुन्छ त? हेलो, त्यो एकचोटि लाइनमा एकचोटि क्लिक गर्नुहोस् त म्याम। हजुर त्यो केरेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस् त। हजुर क्लिक त्यस्तै केटी नै रहेछ।
यो कृपया यस्तो नगरिदिनुहोस् है। यो को हुनुहुन्छ, उहाँले यस्तो गर्नु भएनन्। यो सबै डिस्टर्ब गरेर हामी सबैलाई यहाँ हेर्नुहोस्, हामी 295 जना छौँ। तपाईँ एकजनाले गर्दाखेरि सबैलाई यहाँ डिस्टर्ब भयो। हट्यो हट्यो रश्मि श्रेष्ठ को हो? रश्मि श्रेष्ठ भन्ने प्लिज रिप गर्नुहोस्। म्याम कन्टिन्यू गर्नुहोस् प्लिज। सरी फर द्याट। अब सुट गर्छु है। यो म्युकोमाइकोसिस भनेर चाहिँ अब अहिले चाहिँ एकदमै मान्छेहरूले चाहिँ कालो ढुसी भनेर होइन, जुन चाहिँ ब्ल्याक फङ्गस भनेर एकदम प्रख्यात भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसको बारेमा पनि अहिले चाहिँ एकदमै न्युजहरूमा आइरहेकोले चाहिँ मैले यसको बारेमा पनि अलिकति बोल्न चाहेको थिएँ होइन। र यो म्युकोमाइकोसिस भनेको चाहिँ एउटा चाहिँ फङ्गस हो। फङ्गस भनेको चाहिँ एउटा ढुसी हो, जुन चाहिँ यस्तो खालको ढुसीको कारणले गर्दा म्युकोमाइकोसिस भन्नेले चाहिँ गरेको हो यो चाहिँ होइन, जसले चाहिँ हाम्रो चाहिँ आँखामा, छालाहरूमादेखि लिएर अर्को हाम्रो नाकमा, मस्तिष्कहरूमा सबै ठाउँमा चाहिँ छुने गर्ने हुन्छ यो चाहिँ। अब यो चाहिँ किन न्युजमा आइरहेको छ त हाम्रोमा चाहिँ अहिले चाहिँ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै इन्भेसिभ भनेको चाहिँ एकदमै छिटो फैलिने र भित्रसम्म गएर फैलिने भएको कारणले गर्दाखेरि र मान्छेलाई चाहिँ हाम्रो चाहिँ मोर्टालिटी चाहिँ एकदमै नै हाई भएको कारणले गर्दाखेरि चाहिँ कोभिडको रिकभर्ड भएको बिरामीहरूलाई जसलाई चाहिँ भइरहेकोले चाहिँ यो चाहिँ न्युजमा चाहिँ एकदमै भइरहेको छ है। र अहिले चाहिँ ब्ल्याक फङ्गस भनेर चाहिँ हामीले चाहिँ चर्चितमा आइरहेका छौँ। तर यो चाहिँ खास भन्यो भने चाहिँ यो चाहिँ जुन चाहिँ म्युकोमाइकोसिस भएको चाहिँ यो चाहिँ ब्ल्याक फङ्गस भनेको चाहिँ किटाणु होइन, यो चाहिँ म्युकोमाइकोसिसले गर्दाखेरि हो। तर यो चाहिँ हामीले चाहिँ भइसकेपछि चाहिँ जुन चाहिँ देख्ने हुन्छ, जुन चाहिँ आँखामा कालो भएर चाहिँ छालाहरू सबै मरेर गइसकेको कारणले गर्दाखेरि सबै ठाउँमा नेक्रोस भएर जुन चाहिँ रगत सञ्चालन कम भएर त्यहाँ चाहिँ सबै छालाहरू डेट भएको कारणले गर्दाखेरि चाहिँ कालो देख्ने भएकोले चाहिँ हामीले यसलाई ब्ल्याक फङ्गस भनेको हो है। यो कारणले गर्दाखेरि हो। र अब यस्तो न्युजहरू आइरहेको छ कि जुन चाहिँ इन्डियामा यतिजना चाहिँ कोभिड-19को बिरामीहरू चाहिँ ब्ल्याक फङ्गसले गर्दाखेरि चाहिँ होइन यतिजना चाहिँ हामीले चाहिँ गुमाउनु पर्यो, 9 जना गुमाउनु पर्यो भनेर चाहिँ यस्तो न्युजहरू आइरहेको थियो। त्यस्तै गर्दै चाहिँ हाम्रो चाहिँ नेपालमा पनि हाम्रो न्युजहरू आउन थाल्यो, जुनमा चाहिँ 10 जना जतिलाई चाहिँ हामीले चाहिँ ब्ल्याक फङ्गस देख्न थाल्यो भनेर आयो होइन। त्यस्तै गरेर चाहिँ इन्डियाको टाइम्स अफ इन्डियाले पनि हामीलाई चाहिँ नेपालमा चाहिँ 2 जना जति चाहिँ हामीले मोर्टालिटी भयो, गुमाउनु परेको छ, जुन चाहिँ ब्ल्याक फङ्गस म्युकोमाइकोसिसको कारणले गर्दाखेरि हो भनेर चाहिँ यो भेराइटिज अफ न्युज पेपर्सहरूमा चाहिँ हाम्रो पनि यो आउन थाल्यो। र नेपाल सरकारले पनि त्यसपछि चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ एउटा प्याम्पलेट बनाएर दिनुभयो होइन। र त्यो प्याम्पलेटमा चाहिँ के देखायो भने चाहिँ त्यो प्याम्पलेटमा चाहिँ हाम्रो चाहिँ म्युकोमाइकोसिस भनेको के हो, म्युकोमाइकोसिसले कहाँबाट सर्ने हो र को व्यक्तिहरूलाई चाहिँ यो म्युकोमाइकोसिस हुन्छन् र कोलाई चाहिँ कसरी सर्छ र के हुन सक्छ भनेर चाहिँ र यसको जोग गर्नलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ एउटा यस्तो प्याम्पलेट चाहिँ देखाउनु भयो। र अघि मैले भने जस्तै चाहिँ यो कालो सबै चाहिँ टिस्युजहरू चाहिँ उहाँहरूको चाहिँ होइन डेथ भइसकेको, यो चाहिँ भइसकेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ छालाहरू सबै चाहिँ काम नगर्ने नेक्रोसिस भन्ने भएको कारणले गर्दा कालो देखेको कारणले नै यसलाई चाहिँ हामीले चाहिँ ब्ल्याक फङ्गस भनेर चाहिँ भनेको हो। र आँखामा पनि तपाईँले देख्नुहुन्छ उहाँको समस्याहरू धेरै छ। त्यसैले चाहिँ के हो त यो म्युकोमाइकोसिस भनेर भन्दाखेरि चाहिँ छोटोमा चाहिँ एकदमै इन्भेजिभ फङ्गल इन्फेक्सन हो। यो चाहिँ ढुसीको कारणले गर्दा हो। र कुन ढुसी भन्दाखेरि चाहिँ यो म्युकोमाइकोसिस भन्ने कारणले चाहिँ भएको। र यो चाहिँ एकदमै एग्रेसिभ भएपछि चाहिँ आज भयो भने चाहिँ यसले चाहिँ 1 महिनापछि यसले सर्ने भन्ने चाहिँ हुँदैन। यो चाहिँ होइन लाग्छ यसको चाहिँ तपाईँको 1 दिन 2 दिन 3 दिनमै नै एकदमै छिटो फैलिएर जाने कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले एग्रेसिभ र इन्भेसिभ भनेको चाहिँ भित्रभित्र छिटो फैलिने कारणले गर्दाखेरि चाहिँ यसलाई भनेको हो है। र यो चाहिँ धेरै सबै अर्ग्यान्सहरूमा इन्भल्भ गर्छ। अर्ग्यान्स भनेको जुन चाहिँ हामीले चाहिँ अब हाम्रो लङ्समादेखि लिएर होइन हाम्रो जिआई ट्र्याकमा भयो, छातीहरूमादेखि लिएर आन्द्राहरूमादेखि लिएर स्किनमा भयो होइन, हामीले चाहिँ यसले चाहिँ धेरै नै एफेक्ट सबै ठाउँमा एफेक्ट गर्छ। तर अहिले हालसालमा चाहिँ अहिले चाहिँ कसलाई एफेक्ट गरिरहेको छ भने राइनो अर्बाइटो सेरिब्रल डिजिज भनेको छ। राइनो भनेको चाहिँ नाकबाट भयो, अर्बाइटो भनेको चाहिँ आँखामा भयो र सेरिब्रल भनेको चाहिँ दिमागमा। यो तीनटालाई चाहिँ मेनली एफेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ राइनो अर्बाइटो सेरिब्रल डिजिज भनेर चाहिँ भनेको छ है।
मैले एकदमै यसलाई चाहिँ अलिकति इम्फेसिस दिएको कारण भनेको चाहिँ यो अहिले भइरहेको कारणले गर्दाखेरि चाहिँ मैले यो पनि अलिकति जोड्न चाहेको हो है। र यो कहाँ पाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ माटोहरूमा होइन, एकदमै सुकेको माटोहरूमा, हावाहरूमादेखि लिएर हामीले चाहिँ फोहोर फाल्ने डङ्क्सहरूमा भयो, एनिमल्सहरूको जुन चाहिँ डङ्क्सहरूमा भयो, अनि कन्स्ट्रक्सन साइट्सहरूमा भयो, जहाँ पनि चाहिँ यो म्युकोमाइकोसिस भन्ने चाहिँ अर्गानिजम चाहिँ भइरहेको नै हुन्छ यो चाहिँ नर्मली चाहिँ। र यो पहिला पनि कोभिड-19 भन्दा अगाडि पनि भइ नै रहेको हो यो चाहिँ, तर एकदमै रेयर हो, एकदमै कम मात्रामा चाहिँ पाउने रोग थियो यो चाहिँ होइन। तर यो कसलाई पाउँथ्यो भन्यो भने चाहिँ जसको चाहिँ रोगसँग लड्ने क्षमता एकदमै कम भएको बिरामीहरू भयो होइन, उहाँहरूलाई चाहिँ हुन्थ्यो। जस्तै चाहिँ अब भने क्यान्सरको बिरामीहरू भयो, जसको चाहिँ अङ्ग प्रत्यारोपण चाहिँ गर्ने बिरामीहरूलाई भयो, क्यान्सरको दबाई खाइराख्ने भयो, रगत लिइराख्नु पर्ने बिरामीहरूलाई भयो होइन, र डायबिटिस भएको बिरामीहरूलाई चाहिँ जसको कन्ट्रोलमा छैन भने चाहिँ त्यो बिरामीहरूलाई चाहिँ देख्ने एकदमै देखेको थियो। तर अहिले हालसालै चाहिँ कोरोनामा पनि किन भयो भन्दाखेरि चाहिँ कोरोनामा पनि हाम्रो चाहिँ कोरोना भइसकेको बिरामीलाई चाहिँ उहाँको चाहिँ इम्युन कम्प्रोमाइज भनेको चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ कम भएर गइरहेको कारणले गर्दा उहाँहरूलाई पनि देख्न थालेको थियो होइन, देख्न थाल्यो। र डायबिटिस भएको बिरामीहरूलाई जसलाई चाहिँ हामीले स्टिरोइडको इन्जेक्सनहरू दिइरहेको कारणले पनि देख्न थालेको हो। र यो चाहिँ नर्मल यो मान्छे चाहिँ यतिकै पनि यो ठाउँहरूमा हिँडिरहेको छ र यहाँ हावामा यो म्युकोमाइकोसिस भन्ने चाहिँ यो फङ्गल इन्फेक्सन चाहिँ यतिकै पनि भइरहेको छ। तर त्यो मान्छेको इम्युन राम्रो भएको कारणले गर्दा यसलाई सरेको छैन। तर जब चाहिँ यो मान्छेको चाहिँ इम्युन कम छ, अहिले पनि हामीसँग हाम्रै हावा वरिपरि र हाम्रो नाकको प्वालहरूभित्र पनि, मुखको म्युकोजाहरूमा पनि यो चाहिँ म्युकोमाइकोसिस भनेको चाहिँ छ, अहिले पनि छ। तर हामीसँग चाहिँ त्यो रोगसँग लड्ने क्षमता भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यसले चाहिँ केही गर्न सक्दैन। तर एक्कासी हामीसँग चाहिँ रोगसँग लड्ने क्षमता गुमाउन थाल्यो, हाम्रो चाहिँ इम्युन कम भयो भन्यो भने यो सबैले चाहिँ यसले चाहिँ हामीलाई पनि समात्ने हुन्छ होइन। यो चाहिँ कारण हो। र यो चाहिँ कहाँबाट चाहिँ सर्न सक्छ भनेर भन्यो भने चाहिँ हामीले चाहिँ सास फेर्ने नाकको सास फेर्दाखेरि र कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ हातहरू काट्दाखेरि पनि घाउहरूबाट पनि सर्न सक्ने हुन्छ। खाएर इन्डाइजेसन खाएपछि चाहिँ हाम्रो आन्द्राको छेउबाट पनि हाम्रो चाहिँ एउटा म्युकोजाबाट पनि सर्न सक्ने हुन्छ यो चाहिँ। र चाहिँ यो चाहिँ आँखाहरूमा देख्ने, हाम्रो चाहिँ आँखाहरूमा चाहिँ नाकहरूमा देख्दाखेरि चाहिँ नाकमा चाहिँ के हुनसक्छ भने चाहिँ यसलाई सिम्टम्स भन्दा नाकबाट सिँगानहरू बगिराख्ने भयो, नाकबाट चाहिँ रगत बगिराख्ने, नाक बन्द हुने, आँखाको डिल तल झर्ने, आँखा बाहिर जाने, आँखा घुमाउनलाई गाह्रो हुने होइन, आँखाको रोशनी जान सक्ने र दिमागमा मस्तिष्कमा गइसकेपछि चाहिँ बेहोसहरू हुन थाल्ने, जस्तै गरेर सिजर्सहरू भन्छ। र त्यसपछि चाहिँ हामीले चाहिँ मान्छे पनि घुमाउन सक्ने पनि हुन सक्ने हुन्छ। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले चाहिँ औषधि उपचार गर्दा गर्दै पनि आँखाको भित्रसम्म गयो भने चाहिँ त्यसमा चाहिँ हामीले आँखा पनि निकाल्नुपर्ने समस्या पनि देखेको छौँ यसमा चाहिँ। र यसको चाहिँ अब हामीले ट्रिटमेन्ट चाहिँ कसरी गर्न सकिन्छ त भनेर चाहिँ एउटा प्रश्न हुनसक्छ होइन। यसको उपचार पनि छ हामीसँग होइन। र यसलाई चाहिँ हामीले चाहिँ बायोप्सी भनेर चाहिँ गर्नु, जुन देखेको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ बायोप्सी गर्नुपर्ने हुन्छ। बायोप्सी भनेको चाहिँ हामीले चाहिँ नाकको प्वालबाट चाहिँ इन्डोस्कोपी गरेर चाहिँ त्यो जुन चाहिँ मरेको ठाउँमा मरेको टिस्युजहरू हुन्छ होइन, जुन चाहिँ कालो भइरहेको टिस्युजहरूबाट चाहिँ हामीले त्यो एउटा लिएर चाहिँ अनि त्यसमा चाहिँ बायोप्सी गर्नुपर्छ है। र बायोप्सी गरेर चाहिँ जब डायग्नोसिस भइसकेपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एन्टिफङ्गल मेडिकेसन्समा जसलाई एम्फोटेरिसिन बी भनेर इन्जेक्सनहरू दिन सकिन्छ, आँखामा पनि यसलाई दिन सकिन्छ। र जुन चाहिँ त्यो कालो भएको भागहरूमा चाहिँ हामीले चाहिँ त्यसलाई खुर्काएर चाहिँ निकाल्नु पर्ने हुन्छ। र यो निकालिसकेपछि मात्रै चाहिँ हामीले चाहिँ यसको उपचार गर्न सकिन्छ। तर यो डिजिज चाहिँ हामीलाई चाहिँ एकदमै भएको मान्छेहरूलाई चाहिँ अराउन्ड 50% मान्छे नै चाहिँ हामीले चाहिँ गुमाउनु पर्ने हुन्छ। मोर्टालिटी चाहिँ एकदमै हाई भएको कारणले चाहिँ यो डिजिज चाहिँ एकदमै प्रख्यात भयो है। र अब यसलाई चाहिँ कसरी रिस्क लो गर्ने त, म्युकोमाइकोसिस भन्नेलाई चाहिँ अब हामीले चाहिँ कसरी यसलाई चाहिँ कम गराउने भन्दाखेरि चाहिँ सकेसम्म हामी चाहिँ यस्तो ठाउँहरूमा चाहिँ जाँदै नजाने, जो चाहिँ कोभिडबाट चाहिँ बिरामी भएको निको भएको बिरामीहरू छ उनीहरू चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ यस ठाउँमा चाहिँ नजाने, जुन चाहिँ फोहोरहरू भएको ठाउँमा भयो, माटोहरू भएको ठाउँमा भयो होइन, कन्स्ट्रक्सन साइटहरूमा भयो, यस्तो ठाउँमा चाहिँ नजानु। र जानै परे तापनि चाहिँ मास्क लगाएर जानुहोस् होइन, मास्क लगाउनुहोस्, फुल स्लिभ्स लुगाहरू लगाएर, जुत्ताहरू लगाएर, ग्लोभ्सहरू पन्जाहरू लगाएर र हात धोएर सफा भएर बसेर यसरी चाहिँ हामीले चाहिँ प्रिभेन्ट गर्न सकिन्छ है। र रिस्क लो। र अर्को चाहिँ भनेको चाहिँ अब हामीले चाहिँ
सुगर भइरहेको बिरामीहरू छ, सुगरको कारणले गर्दा स्टेरोइडको जुन चाहिँ हामीले स्टेरोइड दिइराख्छ, जुन चाहिँ म्युकोमाइकोसिसको भएको बिरामीलाई, आई मिन कोभिड भएको बिरामीलाई चाहिँ स्टेरोइड इन्जेक्सन दिएको हुन्छ र स्टेरोइड इन्जेक्सनको कारणले गर्दाखेरि चाहिँ सुगर लेभल चाहिँ हाम्रोमा एकदमै बढेको हुन्छ हैन। र पहिला जसको सुगर थियो त्यसको झन् डबल भइरहेको हुन्छ र सुगरै नभएको बिरामीहरूको पनि सुगर चाहिँ इन्क्रिज भएको कारणले गर्दाखेरि सुगर जब इन्क्रिज हुन्छ शरीरमा, सुगर इन्क्रिज भइसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने यसले चाहिँ फङ्गल इन्फेक्सन्सहरू चाहिँ समात्नलाई एकदमै छिटो समात्ने हुन्छ यसमा चाहिँ। र हामीले चाहिँ स्टेरोइड इटसेल्फ नै, स्टेरोइड जब लिन्छौँ स्टेरोइडले पनि हाम्रो चाहिँ इम्युन सिस्टम चाहिँ एकदमै डाउन गरिराखेको हुन्छ है। र यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ यो चाहिँ सबै रिस्क चाहिँ हामीले चाहिँ कम गराउनु पर्यो। यस भनेको चाहिँ सुगर चाहिँ डेली चेक गर्नु पर्यो हैन। कोरोना भइसकेको बिरामीहरूले चाहिँ जसले चाहिँ 1 महिनासम्म चाहिँ 2 महिनासम्म चाहिँ आफ्नो चाहिँ ग्लुकोज लेभल चाहिँ जहिले पनि चेक गराइराख्ने। र फार्मेसीबाट पनि औषधिहरू पनि स्टेरोइड भयो, तपाईँले अर्को एन्टिबायोटिक्सहरू चाहिँ कहिले पनि आफैले चाहिँ नलिनुहोस् हैन, जबसम्म डक्टर्सको प्रेस्क्रिप्सन नभइकन चाहिँ यो चाहिँ नलिनुहोस्। अब सोच्न सक्नुहुन्छ कि यो कालो ढुसी म्युकोमाइकोसिस भनेको चाहिँ एकअर्कासँग सर्ने बिरामी हो त भन्दाखेरि चाहिँ होइन, यो चाहिँ सर्दैन, एकअर्कासँग सर्दैन है, यो चाहिँ डराउनु पर्दैन। र किन चाहिँ अब हामीले चाहिँ यो चाहिँ पहिला पनि कोरोना आएको थियो तर अहिले किन देख्न थालेको हो त भनेर पनि कौतुकता हुन्छ मान्छेलाई हैन। यो चाहिँ किन भन्यो भने हामीले चाहिँ यो कोरोना भाइरस भएको बिरामीहरूलाई चाहिँ यो डेल्टा भ्यारिएन्ट भन्ने अहिले आएकोले चाहिँ जसले चाहिँ म्युकस मेम्ब्रेन पनि उसले चाहिँ ब्रेक गरेको हुन्छ, यसले चाहिँ त्यसलाई पनि भत्काएको कारणले गर्दाखेरि चाहिँ त्यही कारणले चाहिँ यो चाहिँ अब म्युकोमाइकोसिस अर्गानिजम चाहिँ जब चाहिँ हाम्रो इम्युन चाहिँ डाउन भएर गइरहेको बेलामा चाहिँ उसलाई चाहिँ छिटो फैलिनलाई चाहिँ हेल्प गरिरहेको हुन्छ यसले चाहिँ। र अर्को भनेको मैले अघि भने जस्तो स्टेरोइड जुन चाहिँ कोरोना भएको बिरामीलाई चाहिँ स्टेरोइडको इन्जेक्सन दिन्छौँ हामीले चाहिँ रोगसँग लड्नलाई, त्यो स्टेरोइड चाहिरहेको हुन्छ जसको चाहिँ अक्सिजनको क्यापेसिटी चाहिँ एकदम लेस भइरहेको बिरामी भयो, ज्वरो आइ नै रहेको छ 5 दिनभन्दा बेसी छ र लङ्सहरूमा निमोनिया धेरै देखेको कारणले गर्दा स्टेरोइड दिइरहेको हुन्छ हामीले चाहिँ हैन। र त्यो बिरामीहरूलाई चाहिँ स्टेरोइडको कारणले गर्दा इम्युन डाउन हुने र ग्लुकोज लेभल बढ्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ म्युकोमाइकोसिस चाहिँ धेरै छिटो समात्ने भएको कारणले गर्दा भएको भयो। अर्को चाहिँ हामीले चाहिँ अक्सिजन मास्क लगाउने गर्छौँ हैन, जुन चाहिँ यो भयो एउटा त स्टेरोइडको कारणले गर्दाखेरि भयो। स्टेरोइडले गर्दा ग्लुकोज लेभल चाहिँ नर्मली कति हुन्छ 120 हुनुपर्ने ठाउँमा चाहिँ 862 भनेको एकदम हाई देखाइरहेको छ हैन। र त्यस्तो बिरामीलाई चाहिँ धेरै हुने भयो। अर्को चाहिँ यो मास्क छ, मास्क भनेको चाहिँ हामीले चाहिँ दिनदिनै खोलेर फाल्नुपर्ने हुन्छ हैन, स्टेराइल लाउनु पर्ने हुन्छ। तर मान्छेहरूले चाहिँ दिनदिनै एउटै मास्क लगाइरहेका छन् र त्यो मास्क पनि नखोलिकन हैन र पसिनाले च्यापच्याप भएर चाहिँ त्यही मास्कले गर्दाखेरि ह्युमिड भएर ढुसी परिरहेको हुन्छ र त्यही मास्क लगाइरहेको कारणले पनि एउटा भइरहेछ अहिले कोरोनामा चाहिँ। र अक्सिजनमा चाहिँ अक्सिजन प्रोङ भन्छौँ हामीले हैन, जुन चाहिँ नाकमा प्वालमा लगाउने चाहिँ त्यो पनि स्टेराइल नभएको कारणले गर्दाखेरि फोहोर लगाइरहेछ भने भयो। अक्सिजन राख्ने यो पानीको भाडा हुन्छ, त्यो पानीको भाडा पनि फोहोर पानी राख्यो भने जहाँ चाहिँ यहाँ चाहिँ फङ्गलको कीटाणुहरू भएको कारणले गर्दा त्यसले पनि हुन सक्ने भएकोले यो 5-6 कुराले चाहिँ हामीले चाहिँ बचाउनु पर्यो। स्टेरोइड एन्टिबायोटिक्सहरू चाहिँ आफूले कम युज गर्ने, सकेसम्म डक्टर्सको प्रेस्क्रिप्सन बिना चाहिँ युज नगर्नुहोस् हैन। र ब्लड सुगर लेभल चाहिँ टाइममा जचाइराख्नु, दिनदिनै जच्नुहोस् हैन। जस्तै 2 महिनासम्म चाहिँ कोरोना भइसकेको बिरामीले चाहिँ जाँच्नु पर्यो, मास्क फेरि राख्नु पर्ने भयो, हात सफा राख्नु पर्ने भयो, आफूलाई हाइजिनमा राखिराख्ने चाहिँ गर्नुहोस् है। र आफ्नो इम्युन बुस्टअप गर्नलाई चाहिँ यो खानेकुराहरू चाहिँ खानु पर्यो। जस्तै भाइटामिन सीहरू भयो, हामीले चाहिँ भाइटामिन सीको कुराहरू जस्तै फलफुलहरूमा पाइन्छ हैन, कागती भयो, सुन्तला मौसमसरमा भयो, हामीले चाहिँ यो जिन्जर अदुवा लसुनहरूमा भयो, सागहरू भयो, मासुहरू भयो, अन्डाहरू भयो, ब्रोकौलीहरू भयो, यिनीहरूले पनि हामीलाई चाहिँ एकदमै रोगसँग लड्ने क्षमताको चाहिँ एकदमै बुस्टअप गराउँछ। त्यही कारणले चाहिँ यिनीहरू चाहिँ हामीले चाहिँ खानु पर्यो। र आँखामा चाहिँ अब हामीले चाहिँ कोभिड हुने बेलामा चाहिँ कसरी बचाउने त के कारणले बचाउन सकिन्छ भन्दाखेरि चाहिँ हैन, एउटा चाहिँ कन्ट्याक्ट लेन्स लगाइरहेको बिरामीहरू छ भने जसले चस्मा लगाउनु, त्यसले चाहिँ चस्मा लगाउन चाहिँ उचित हुन्छ। किन भने कन्ट्याक्ट लेन्स लगाइरहेको बेलामा चाहिँ हामीले चाहिँ घरिघरि चाहिँ आँखामा चाहिँ छुइराख्ने बानी हुन्छ हैन, त्यसले गर्दा आँखा रातोहरू भइराख्ने हुन्छ आँखा, र त्यसले गर्दा नै इन्फेक्सन्सहरू चाहिँ स्प्रेड हुन्छ। त्यही कारणले यो अहिले कोभिडको टाइममा चाहिँ सकेसम्म कन्ट्याक्ट लेन्स लगाइराख्नु भएको छ चस्मा सट्टामा भन्यो भने चाहिँ चस्मामै लगाउन चाहिँ उचितम देखिन्छ है। र चस्माले थप सुरक्षा ल्याउँछ। बाहिरतिर जाने बेलामा पनि तपाईँले चाहिँ सकेसम्म चाहिँ चस्मा नै लगाउनुहोस् हैन। चस्मा लगाएर चाहिँ त्यसले गर्दा पनि हामीले अघि भने जस्तै आँखाबाट पनि कोभिड सर्ने भएको कारणले गर्दाखेरि चाहिँ
चस्माको पावर नभएको मान्छेहरूले पनि चस्मा लगाइराख्यो भने जुन चाहिँ प्लेन चस्मा भन्छौँ हामीले त्यो लगायो भने पनि यसकोबाट चाहिँ सर्नबाट चाहिँ जोगाउँछ हामीलाई। र लकडाउनको समयमा भयो होइन, आइसोलेसन गएको र क्वारेन्टाइनमा बस्ने बेलामा जस्तै हामीले चाहिँ अब हाइपरटेन्सन डायबिटिजहरू भन्छौँ हामीले चाहिँ त्यो बेलामा चाहिँ बिरामीहरूले चाहिँ आफ्नो औषधिहरू चाहिँ नियमित किनेर राख्नुपर्ने, जस्तै आँखाको पनि आँखामा चाहिँ जलबिन्दुहरूको कारणले गर्दा आँखाको प्रेसरहरू बढ्ने जलबिन्दु हुन्छ, त्यसकोमा पनि हामीले चाहिँ औषधि चाहिँ दिनदिनै नै लगाइराख्नु पर्ने भएको कारणले गर्दा कहिले औषधि नपाउने हुन सक्ने भएकोले औषधि चाहिँ पहिल्यै किनेर चाहिँ राख्न चाहिँ आग्रह गर्दछु होइन। र आँखामा चाहिँ घरिघरि नमिच्ने, आँखाहरूमा चाहिँ घरिघरि नमिच्ने गर्नुहोस्। आँखा रातो नहुने बचाउनलाई चाहिँ आँखामा चाहिँ छुइराख्नु भएन र साबुन पानीले हात धुने र सामाजिक दूरी गरेर स्वास्थ्य मापदण्ड चाहिँ अप्नाउने गर्यो भने चाहिँ आँखाबाट चाहिँ कोभिड चाहिँ सर्न चाहिँ कम हुने हुन्छ। र आजको मेन क्लास भनेको चाहिँ अब हामीले चाहिँ अनलाइन क्लास र वर्क फ्रम होमले गर्दाखेरि चाहिँ आँखामा चाहिँ के समस्या देखेका छौँ भनेर चाहिँ कुरा गर्छौँ होइन। जस्तै अब अहिलेसम्म हाल मेरो विचारमा आँखाको समस्याहरूको चाहिँ हजुरले बुझ्नुभयो होला होइन। बच्चाहरूले सबै केयर गरेर र अनलाइन क्लासको बारेमा र वर्क फ्रम होमको बारेमा चाहिँ म भन्न चाहन्छु होइन। जस्तै यो कम्प्युटर्सहरूले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ एकदमै अहिले राम्रो 20 वर्ष भइसक्यो जुन चाहिँ अहिले कम्प्युटर्सहरूको चाहिँ अहिले उपलब्धि भएर हाम्रो चाहिँ सबै राम्रो भइरहेको भन्नु, कम्युनिकेसन्सदेखि लिएर हाम्रो जे पनि काम चाहिँ कम्प्युटरबाट नै गर्ने भएकोले चाहिँ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सरल चाहिँ एकदमै सरल गराएको छ। तर यसको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अरू रोग निम्ताएको छ, जस्तै आँखामा देख्ने समस्या भयो, फिजिकली र मेन्टली देख्ने समस्याहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो बारेमा चाहिँ अलिकति कुरा गर्नुपर्ने जरुरत भएको हो है। अब यो बच्चालाई हेर्नुहोस् होइन, यो बच्चाको अब लकडाउन सुरु भइसक्यो। लकडाउन सुरु भएपछि अब क्लास नगएपछि ल्यापटपबाट नै अब क्लासहरू सुरु गर्नु पर्यो। अब यो नगरे भने पनि उहाँहरूको बच्चाहरूको ल्यागिङ हुने भयो होइन। आफूले ल्यागिङ भएपछि चाहिँ गाह्रो हुने भएको कारणले गर्दा भयो, कामहरूमा पनि रुकावट हुने भयो काम गर्नेहरूलाई पनि। त्यही कारणले गर्दाखेरि चाहिँ लकडाउनले गर्दाखेरि विद्यार्थी अनलाइन क्लास र वर्क फ्रम होम गर्दैछन् होइन। हरेक दिन ल्यापटप र मोबाइलमा स्क्रिनमा घन्टा हेर्नुपर्ने भइरहेको छ। 6 देखि 8 घन्टा बिताउँछन् होइन विद्यार्थीहरूले। र यो महामारीको समयमा अनलाइन क्लासले गर्दा धेरै उपयोगी छ, तर यसले चाहिँ आँखामा विभिन्न समस्याहरू निम्ताएको छ। अब काठमाडौँ पोस्टमा हाम्रो चाहिँ के देखियो भने चाहिँ काठमाडौँ पोस्टमा अस्ति भर्खर मात्र जुनको महिनामा चाहिँ एउटा देखियो छ कि अनलाइन क्लासेस कम टु द कस्ट अफ द आई प्रब्लम्स फर द स्टुडेन्ट्स भनेर चाहिँ एकदमै अनलाइन क्लासेसहरूले गर्दाखेरि चाहिँ आँखाको प्रब्लम्सहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरै देख्न थाल्यो भनेर चाहिँ आएको थियो। र यो चाहिँ यो एउटा अन्तर्वार्तामा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ आसमा बहिनी भन्ने चाहिँ दुवाकोट भक्तपुरको हो होइन। उहाँले चाहिँ यसमा चाहिँ के लेख्नु भएछ भने जब अनलाइन क्लासभन्दा अगाडि चाहिँ उहाँलाई चाहिँ बाहिर खेल्न नै रमाइलो लाग्ने, किताब पढ्न रमाइलो लाग्ने हुन्थ्यो। तर जब अनलाइन क्लास भइसकेपछि चाहिँ उहाँले चाहिँ सेभरल आवर्स चाहिँ उहाँले चाहिँ अब यो ल्यापटपमै हेर्नुपर्ने भयो र 6-7 घन्टा हेरेर पनि उहाँले चाहिँ अब त्यसपछि चाहिँ साथीहरूसँग च्याट गर्ने, गेम्सहरू खेल्नेहरू चाहिँ यसमा चाहिँ धेरै भयो होइन। र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के भयो भनेर भन्नुभएछ। उहाँले चाहिँ मलाई एकदम त्यसपछि चाहिँ टाउको दुख्ने, आँखाहरू एकदम इरिटेसनहरू हुने, आँखा चिलाउने, आँखा पिरो हुने भएर चाहिँ देख्न थाल्यो भनेर चाहिँ भन्नुभयो। र अर्को कुरामा चाहिँ के भन्यो भने हाम्रो चाहिँ अर्को एक्सपर्ट्सहरूले चाहिँ के भनेछ भने जुन चाहिँ हामीले चाहिँ कम्प्युटर्सहरूले चाहिँ धेरै हेरिराखेपछि चाहिँ एकदमै थकान हुने होइन, शरीरमा पनि एकदम थकान हुने सँगसँगै मेन्टल दिमागमा पनि एकदमै थकान हुने है। र लङ टर्म धेरै लामोसम्म चाहिँ हामीले यसलाई हेरिराख्यो भने चाहिँ दिमाग आँखाहरूसँग मात्र थकान नभएर चाहिँ शरीरमा पनि थकान हुने, शरीरको पनि जिउहरू सबै दुख्ने, यो सबै कारणले गर्दाखेरि चाहिँ इन्डियाको स्टेटले चाहिँ कर्नाटका भएमा चाहिँ अनलाइन क्लास भनेको चाहिँ 5 कक्षासम्मकोलाई चाहिँ उहाँले चाहिँ ब्यान नै गरिदिनु भयो। जब चाहिँ उहाँलाई चाहिँ के भन्यो, नेसनल इन्स्टिट्युट अफ मेन्टल हेल्थ साइन्सले चाहिँ एकदमै बच्चाहरूलाई एकदमै यसले चाहिँ असर पार्यो भनेर भनेकोले चाहिँ उहाँहरूले चाहिँ कर्नाटकामा चाहिँ इन्डियामा चाहिँ 5 कक्षासम्मकोलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ अनलाइन क्लास चाहिँ ब्यान नै गरिदिनु भयो होइन। र उहाँले के भन्नुभयो भने 6 वर्षसम्मको मुनिको बच्चाहरूलाई चाहिँ अनलाइन क्लास चाहिँ गर्दै नगरौँ भनेर चाहिँ कुरा भयो। र अर्को चाहिँ
अर्को चाहिँ के भने हाम्रो चाहिँ अमेरिकन एकाडेमी अफ अप्थाल्मोलोजी हैन, जुन चाहिँ आँखाको सबभन्दा ठुलो चाहिँ अमेरिकाको चाहिँ हाम्रो अप्थाल्मोलोजीमा चाहिँ कुराहरूमा चाहिँ रिसर्चमा चाहिँ के कुरा आएछ भने चाहिँ अहिले चाहिँ हालसालै 1.4 बिलियन पिपललाई चाहिँ हाम्रो चाहिँ परको हेर्ने दृष्टि चाहिँ कम धेरैलाई 1.4 बिलियन पिपललाई देखिसक्यो भनेर भनिन्छ। तर यो चाहिँ 2050 सालमा चाहिँ हाम्रो वर्ल्डको पपुलेसन हैन, जुन चाहिँ हाम्रो वर्ल्डको पपुलेसन कति छ त्यसको ठ्याक्क आधा पपुलेसनलाई नै चाहिँ हामीले चाहिँ परको दृष्टि हेर्ने कमजोर चाहिँ देखिन थाल्छ, जुन चाहिँ हाम्रो यो कम्प्युटर्सहरूको कारणले गर्दाखेरि चाहिँ हो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ है। र त्यस्तै गरेर चाइनामा पनि चाइना डेलीमा पनि चाहिँ यो कुरा देख्न थाल्यो। चाइना डेलीले पनि के भन्यो भने चाहिँ चाइनाको न्युजपेपरमा पनि अनलाइन स्टडी ड्युरिङ अ पेन्डेमिक सिज अ स्टुडेन्ट्स मायोपिया रेट्स क्लाइम भनेर चाहिँ अनलाइन क्लासेसहरूले गर्दाखेरि चाहिँ यो पेन्डेमिक यो कोरोनाको टाइममा चाहिँ जुन लकडाउनको टाइममा चाहिँ विद्यार्थीहरूलाई चाहिँ परको दृष्टि हेर्ने कम भए चाहिँ धेरैलाई देख्न थाल्यो भनेर चाहिँ भन्न थाल्यो हैन। र यसमा चाहिँ के देखेछ भने हाम्रो चाहिँ सर्वेमा चाहिँ उहाँहरूको सर्वेमा चाहिँ के भन्यो भने 4 घण्टा जति जुन चाहिँ विद्यार्थीहरूले चाहिँ कम्प्युटरमा बसेको 4 घण्टाको विद्यार्थीहरूलाई चाहिँ 76.7% स्टुडेन्ट हैन, तिनीहरूलाई चाहिँ मायोपिया जुन चाहिँ परको दृष्टि हेर्न कमजोर देख्न थाल्यो। र जसले चाहिँ अनलाइन क्लासेस चाहिँ 3 घण्टा गरेको छ त्यसलाई चाहिँ 62.4% लाई देख्यो। र त्यस्तै गरेर 2.5 घण्टा बसेकोहरूलाई चाहिँ हैन त्यसलाई चाहिँ 49.3% देखेछ। भनेपछि हामीले तथ्याङ्कले थाहा पाए कि अनलाइन क्लासेस बसेपछि चाहिँ हैन जुन चाहिँ कम्प्युटर्समा बस्न थालेपछि चाहिँ विद्यार्थीहरूलाई चाहिँ कति चाहिँ आँखामा चाहिँ परको दृष्टि हेर्नलाई चाहिँ कमजोर हुँदै गइरहेको छ भनेर यो तथ्याङ्कले नै यो रिसर्चले नै हामीलाई देखाएको छ हैन। 4 घण्टा बसेपछि 76, त्यसपछि 3 घण्टा बसेपछि 62, त्यसपछि 2.5 घण्टा बसेपछि 49% भनेपछि अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ अब प्राइमरी स्कुल स्टुडेन्ट्सलाई चाहिँ हामीले चाहिँ लेस देन 2 आवर्स मात्रै चाहिँ अनलाइन क्लासेस गराउनु पर्छ र मिडल स्कुललाई चाहिँ 3 घण्टा मात्रै गराउनु पर्छ र हायर स्कुललाई चाहिँ 4 घण्टा मात्रै चाहिँ गराउनु पर्छ र त्यसमध्ये पनि 1 घण्टा जति चाहिँ आफूले चाहिँ आउटडोर्स गेम्स चाहिँ खेलाउनै पर्छ भनेर चाहिँ यो कुराहरू गराएको छ। र अर्को चाहिँ के छ भने इन्डियामा चाहिँ इन्डियाको न्युजपेपर्समा चाहिँ के आयो भने चाहिँ अराउन्ड 8 to 14 इयर्स भनेको 8 देखि 14 वर्षको बच्चाहरूले चाहिँ जसले चाहिँ फोन्सहरू चाहिँ धेरै नै युज गरिरहेको छ हैन, बच्चाहरूलाई बाआमाले चाहिँ धेरै नै फोन्सहरू युज गर्न दिइरहेको छ। र त्यो बिरामीहरूलाई चाहिँ के देखेछ, स्क्विन्ट भनेको चाहिँ हाम्रो चाहिँ नर्मली चाहिँ आँखाको यो गेडी चाहिँ बिचमा हुनुपर्ने हो, तर यो बाबुको के भयो आँखाको गेडी चाहिँ भित्रतिर गइरहेको छ, किनभने आँखाको मसल चाहिँ उसले चाहिँ एउटा मोबाइललाई फोकस गरेर हेरिरहेको नजिकमा मात्र हेरिरहेको कारणले गर्दा यो चाहिँ आँखाको गेडी चाहिँ भित्र गएको, जसलाई स्क्विन्ट भनेको चाहिँ आँखा डेढो भएर जाने भयो है। र डबल भिजन भनेको चाहिँ दुईटा देख्ने समस्या देख्न थालेको थियो। र यो चाहिँ इन्डियामा मात्रै नभइकन अहिले हाम्रो अस्पतालहरूमा पनि बच्चाहरूलाई चाहिँ मोबाइल धेरै चलाइरहेकोले गर्दाखेरि चाहिँ यस्तो देख्न थालेको चाहिँ हामीले देखेका छौँ अहिले चाहिँ। र अब चाहिँ हामीले चाहिँ यति भन्न चाहन्छु कि म हैन अब कम्प्युटर भिजन सिन्ड्रोम भनेको चाहिँ के हो त, कम्प्युटर हेरिरहेपछि चाहिँ के हुन सक्छ त, यसले चाहिँ आफ्नो दृष्टिमा के गर्न सक्छ भनेर कुरा गर्दाखेरि चाहिँ के लक्षणहरू देख्छ भने हरेक दिन हामीले चाहिँ 2 घण्टा भन्दा बेसी कम्प्युटरमा बसेर छ भन्यो भने चाहिँ यसले चाहिँ आँखामा मात्र नभइकन चाहिँ शरीरमा पनि अरू सिम्पटम्सहरू लक्षणहरू देख्ने कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भनेको हो है। र यो किन हुन्छ र कसरी हुन्छ र यसलाई कसरी हामीले चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ गरौँ। अब यो चाहिँ किन हुन्छ भने हामीले चाहिँ कम्प्युटर र किताबमा के फरक छ भने कम्प्युटरमा चाहिँ एउटा सानो डटले गर्दाखेरि चाहिँ जसलाई हामीले पिक्सेल भन्छौँ हैन, यो पिक्सेल हजारवटा पिक्सेलहरू बनेर चाहिँ एउटा इमेज बन्छ। जस्तै एउटा वर्ड बन्नलाई चाहिँ हजारवटा पिक्सेल बन्छ, त्यो डट मिलेर बल्ल एउटा इमेज बनेको हुन्छ, एउटा वर्ड जस्तै हैन, एउटा अक्षर बन्छ। र त्यो अक्षर चाहिँ बन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने सबभन्दा बिचमा चाहिँ एकदमै बेसी हुन्छ
र साइडमा चाहिँ यसको चाहिँ कम हुँदै जान्छ। त्यसमा चाहिँ रेजोल्युसन भन्यो होइन, रेजोल्युसन चाहिँ एकदम बिचमा चाहिँ एकदमै हाई हुन्छ, ग्रेट हुन्छ र साइडमा गएपछि यसको चाहिँ कम हुने गर्छ। र यसको एजेसहरू पनि एकदमै धमिलो, एकदमै राम्रो हुँदैन। यसको चाहिँ अक्षरको वरिपरि लेखेको पनि धमिलो हुन्छ। त्यही कारणले जब चाहिँ हाम्रो चाहिँ यो पिक्सेल चाहिँ कम हुँदै गयो होइन, हाम्रो चाहिँ अक्षरको यो बनावट गर्ने चाहिँ डटहरू चाहिँ एकदम कम छ भने पनि के हुन्छ, यसले चाहिँ राम्रोसित अक्षर बनाउँदैन कम्प्युटरमा। र अक्षर कम्प्युटरमा राम्रोसित नबनाएपछि चाहिँ के हुन्छ, यो चाहिँ धमिलो हुँदै जान्छ। र हामीलाई पनि धमिलो भएपछि चाहिँ हाम्रो आँखा चाहिँ एकदमै फोकस गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ हामीलाई होइन। हामीले चाहिँ बिस्तारै एकदमै धेरै बेरसम्म चाहिँ त्यो कम्प्युटर्समा चाहिँ एकदमै हेरिराख्नु पर्ने हुन्छ। र हेरिराखेपछि चाहिँ त्यसरी हेरिराखेपछि आँखामा थकान हुने, आँखा स्ट्रेन हुने, आँखा दुख्ने, टाउको दुख्ने चाहिँ यसको लक्षण देख्न थाल्छ। तर किताबमा चाहिँ के हुन्छ, किताबमा चाहिँ हाम्रो त्यस्तो हुँदैन। किताबमा चाहिँ यस्तो डटहरूले बनेको हुँदैन होइन। त्यसको चाहिँ हाम्रो चाहिँ लेखेको अक्षर पनि एकदम स्पष्ट र एकदमै सार्पले लेखेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो हुँदैन। र अर्को चाहिँ रिफ्रेस रेट भन्ने छ होइन। रिफ्रेस रेट भनेको चाहिँ हाम्रो एउटा अक्षर, जुन बनेको अक्षर पनि हरेक मिनटमा चाहिँ परिवर्तन गर्दै आइरहेको हुन्छ। यसले चाहिँ हरेक मिनटमा एक मिनटमै परिवर्तन गर्छ। तर त्यो परिवर्तन गर्ने चाहिँ क्षमता चाहिँ कम्प्युटरमा चाहिँ कम भयो होइन। 75 हर्ट्जभन्दा चाहिँ कम हुँदै गयो भने चाहिँ यो पनि के हुन्छ, धमिलो देख्न थाल्छ। कम्प्युटर नै धमिलो अक्षरहरू धमिलो देख्न थालेपछि चाहिँ हाम्रो आँखाले चाहिँ यसलाई चाहिँ अझ हेर्नलाई के लेखेको रहेछ यो भनेर चाहिँ अझ हामीले चाहिँ फोकस गर्छौँ त्यसलाई। र त्यसपछि चाहिँ आँखामा चाहिँ हाम्रो चाहिँ सिम्टम्सहरू देख्न थाल्छ। र त्यो सिम्टम्सहरू भनेको जस्तै आँखा दुख्ने भयो, आँखाबाट आँसु आउने भयो, आँखामा बिजाएको जस्तै हुने, आँखा धमिलो हुने, यस्तो सिम्टम्सहरू चाहिँ देख्न थाल्छ। र अरू कारणहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ यसलाई गराउने चाहिँ के कारणले गर्दा हुन्छ भन्दा, एउटा चाहिँ व्यक्तिगत कारण भयो होइन, एउटा वातावरणको कारणले गर्दा भयो, एउटा चाहिँ कम्प्युटरको कारणले गर्दा भयो। र वातावरणको कारण चाहिँ के भने, हामी बसेकै नमिल्नेको हुनसक्छ होइन। जुन चाहिँ पोजिसनमा हामीले कम्प्युटरमा चलाउँदाखेरि बस्नुपर्ने हो, त्यो पोजिसनमा हामी नबसेको कारणले गर्दाखेरि भयो होइन। र कम्प्युटर र आँखाको दूरी कतिसम्म राख्नुपर्ने हुन्छ, त्यो नराखेको कारणले भयो। कम्प्युटर र आँखाको एङ्गल मिल्नुपर्ने हुन्छ, त्यो एङ्गल नमिलेको कारणले भयो। र पहिल्यैदेखि नै आँखामा रोग छ होइन। हाम्रो जस्तै आँखा सुक्खापनको रोग पहिल्यैदेखि छ, आँखाका ग्रन्थीहरूमा चाहिँ पोरहरू छ होइन। त्यो कारणले गर्दाखेरि पनि यसले चाहिँ सुक्खापन देखिरहेको हुन्छ। र बढी उमेर भएको बिरामीहरू छ। बढी उमेर भनेको चाहिँ जुन चाहिँ अब उहाँहरूलाई चाहिँ नजिकको हेर्नलाई चाहिँ क्षमता चाहिँ धेरै नै कम हुँदै गइरहेको हुन्छ। र त्यसले गर्दाखेरि कम्प्युटरमा हेर्न झन् गाह्रो भइरहेको हुन्छ है। र अर्को वातावरणको कारण भनेको चाहिँ प्रशस्त लाइट नपुगेको भनेको चाहिँ, लाइट र जुन चाहिँ हामी रुममा बसेको र बाहिरबाट आएको लाइट चाहिँ इम्ब्यालेन्स भएको छ होइन। जुन चाहिँ धेरै नै चर्को घामहरू आइरहेको छ र भित्र कम्प्युटरको रुम चाहिँ एकदम अँध्यारो छ भने पनि त्यसले गर्दाखेरि पनि मिल्दैन। र वरिपरिको वातावरण भनेको चाहिँ हामीले कम्प्युटर राखिरहेछ र अगाडिपट्टिमा हामीले एसीहरू बालिरहेछ र एसी बालिसकेपछि त्यसको हावाहरूले गर्दाखेरि चाहिँ हाम्रो आँखाहरूलाई झन् सुक्खापन दिने गर्ने गर्छ होइन। त्यो कारणले गर्दाखेरि पनि आँखाहरूमा दुख्ने कम्प्लेनहरू चाहिँ यसको कारणले आउने हुन्छ। र कम्प्युटरकै कारणमा मैले भने जस्तै अहिलेको रिफ्रेस रेट भयो होइन, कम भएकोले। र कन्ट्रास्ट भनेको चाहिँ जुन चाहिँ अब व्हाइट कलरको ब्याकग्राउन्डमा चाहिँ हामीले चाहिँ कालोले लेख्दाखेरि चाहिँ राम्रो देख्ने र पढ्न सक्ने क्षमता हुन्छ। तर यसमा चाहिँ हामीले चाहिँ निलो खालको यस्तो खालको लेख्यो भने चाहिँ हामीलाई चाहिँ आँखामा चाहिँ एकदमै गाह्रो बनाउँछ यसले फोकस गर्नलाई होइन। र ग्लेयर भनेको चाहिँ चमकहरू जुन चाहिँ बाहिरबाट आउने घामको किरणहरू त्यो कम्प्युटरमा पर्यो भने होइन, र त्यसबाट नै त्यसले गर्दाखेरि पनि लाइटको किरणहरू त्यहाँ पर्यो भने त्यसले चाहिँ आँखामा चाहिँ हामीलाई चाहिँ असर पार्ने गर्छ। यो कारणहरूबाट चाहिँ हामी चाहिँ छुटकारा बनाउनु पर्छ है। र यसलाई कसरी छुटकारा बनाउने भनेर चाहिँ म कुरा गर्छु। ल र अहिलेसम्मको भयो के कारण त हजुरहरूलाई म भनिसकेँ होइन। यो सबै चाहिँ आफूले गर्नु पर्यो। जस्तै next one.
अब अर्को कारण मैले अघि भनेको जस्तै जुन चाहिँ पोजिसन नमिलेको होइन, बसेको पोजिसन। अब यो बच्चाले बसेको पोजिसन कस्तो छ, राम्रो छ नि होइन, जुन चाहिँ सिधा बसेको छ, 90 डिग्रीमा बसिरहेको छ र खुट्टा पनि 90 डिग्रीमा राखेको छ, उसले चाहिँ हेरेको एङ्गल पनि एकदम राम्रोसित बसेको छ होइन। विद्यार्थी बसेको र कम्प्युटरको जति दूरी हुनुपर्ने त्यतिमा लिएर बसेको छ। र यो म पछि कुरा गर्छौँ कि कति दूरीमा बस्नुपर्छ, कसरी बस्नुपर्छ भनेर चाहिँ म अर्को स्लाइडमा कुरा गर्छौँ होइन। अहिले चाहिँ यति हेर्नुहोस् कि यो बच्चाले हेरेको एङ्गल मिलेको छैन कम्प्युटर्समा। अब यो बच्चाले यहाँ हेर्नुहोस् होइन, जुन चाहिँ कम्प्युटरले तल बसिरहेछ, कम्प्युटर माथि बसिरहेछ भने उसको घाँटीहरूमा स्ट्रेन भइरहेछ, हातमा स्ट्रेन भइरहेछ, सबै दुखाइरहेको छ यो पोजिसनले गर्दा। अर्को घोप्टो परेर हेरिरहेको छ होइन। यो पोजिसनहरूले गर्दाखेरि पनि चाहिँ एउटा भयो, बसेको नमिल्ने, कम्प्युटर र आँखाको दूरी नमिल्ने र त्यसै कारणले गर्दाखेरि पनि यसले चाहिँ आँखामा चाहिँ समस्या निम्ताउन सक्छ। अब अघि भनेको जस्तै कम्प्युटरको समस्याहरू चाहिँ के कारणले गर्दा भएको हो भन्दाखेरि चाहिँ एउटा चाहिँ कम्प्युटरमा नै एकदमै ब्राइट लाइट गरेछ, तपाईँले चहकिलो गरेर एकदमै स्क्रिन एकदमै चहकिलो बनाएको छ, एउटा त्यो भयो। अर्को चाहिँ झ्यालबाट आउने बत्तीहरू भयो होइन। यो बत्तीहरू चाहिँ यो किरणहरू चाहिँ यहाँबाट आइरहेको छ, जसले आँखामा डाइरेक्टली रिफ्लेक्ट गर्ने भयो तपाईँलाई यहाँबाट होइन। त्यही कारणले गर्दाखेरि यसलाई पनि मिलाउनु पर्ने हुन्छ। र अर्को चाहिँ रिफ्लेक्सन्सहरू भयो, जुन चाहिँ घामबाटै आएर चाहिँ रिफ्लेक्सन्स गरिरहेको छ होइन। र यो चाहिँ रिफ्लेक्सन गरेर घामबाट आयो, अक्षर सबै चाहिँ गएर चाहिँ फेरि रिफ्लेक्ट भइरहेको छ। यो सबैको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ आँखाहरू दुखाउने हुन्छ। र बिरामीलाई मान्छेहरूलाई चाहिँ हामीले चाहिँ पहिले नै चस्मा लगाउनु पर्ने पनि हुनसक्छ, र चस्मा लगाएको छैन भने पनि चस्मा लगाउनु पर्ने पनि हुन सक्ने हुन्छ। चस्मा लगाइरहेकोहरूलाई चाहिँ फेरि त्यो पावर नपुगेको कारणले गर्दाखेरि पनि आँखा दुख्ने हुने हुन्छ। त्यही कारणले चाहिँ एकदमै प्रपर ग्लास, जुन मिल्ने ग्लास छ, प्रपर छ, त्यो नै युज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कति डिस्टेन्ससम्म चाहिँ हामीले हेर्नुपर्छ भनेर चाहिँ त्यो प्रपर ग्लास चाहिँ हामीलाई चाहिँ चाहिन्छ। र अब कोठाको लाइट नमिलेको होइन, अब मैले भने जस्तै अहिलेको एउटा यतिसम्म मात्र चाहिँ लाइट परिरहेको छ होइन, जसले गर्दा यो आँखालाई त स्ट्रेन भइरहेको छ विद्यार्थीलाई। अर्को चाहिँ अँध्यारो कोठामा पढिरहेको छ, जुन चाहिँ खालि कम्प्युटरको लाइटले मात्र चाहिँ उसले फोकस गरिरहेको छ भने पनि टाउको दुख्ने, आँखा दुख्नेहरू देखिएको भयो। अब के समस्याहरू देख्न थाल्छ त यो ल्यापटप चलाएर मोबाइल चलाएको कारणले गर्दा के समस्याहरू देख्न थाल्छ भन्यो भने चाहिँ आँखा एकदमै थाक्ने होइन, आँखा चिलाउने, आँखा सुक्खा हुने, आँखा धमिलो देख्ने, आँखामा दुईटा देख्ने, एउटा अक्षरलाई दुईटा देख्ने र टाउको दुख्ने, यो सबै समस्या चाहिँ यसले निम्ताउन सक्छ। अब हाम्रो चाहिँ आँखाको सँगसँगै चाहिँ अरू समस्या पनि के निम्ताएको छ भने जस्तै अब अघि मैले भने जस्तै पोजिसन नमिलेको छैन, र पोजिसन नमिलेको कारणले गर्दाखेरि चाहिँ के भयो, उहाँको चाहिँ ढाडहरूमा दुख्ने भयो, र एङ्गल नमिलेको कारणले गर्दाखेरि घाँटीहरू दुख्ने भयो। यो सबैको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ शरीर नै एकदमै थकान भएकोले गर्दा टाउकोहरू दुख्नेहरू भयो। र यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रपर पोजिसनमा बस्नुपर्ने हुन्छ। यो चाहिँ आँखा बाहेक अरू समस्याहरू भयो। यो चाहिँ अर्को चाहिँ हामीले एकोमोडेसन भन्छ होइन। एकोमोडेसन भनेको चाहिँ जब चाहिँ हामीले चाहिँ आँखाको लागि चाहिँ नजिक र पर हेर्नुपर्ने बेलामा चाहिँ एउटा सिलेरी मसल्स भन्ने हुन्छ, आँखाको मांसपेशी हुन्छ होइन। त्यो मांसपेशी चाहिँ कस्तो हुन्छ भने हामीले नजिकमा हेर्ने बेलामा चाहिँ त्यो चाहिँ खुम्चिन्छ र पर हेर्ने बेलामा चाहिँ त्यो एकदमै रिल्याक्स हुन्छ होइन। र हामीले चाहिँ अब यो आँखाको मांसपेशी कम्प्युटरमा बस्ने बेलामा, मोबाइलमा हेर्ने बेलामा चाहिँ के गर्छ, त्यो आँखाको मांसपेशीलाई चाहिँ सिलेरी मसल्सले हामीले चाहिँ एक कोरो चाहिँ हामीले चाहिँ कम्प्युटरमा मात्र हेरिरहेको हुन्छ, पर हेर्दैन, अरू ठाउँमा हेरिरहेको हुँदैन। एउटै आँखाले चाहिँ एउटै अक्षरमा चाहिँ एकदमै घोर परेर त्यही आँखामा मात्र हेरिरहेको हुन्छ। र त्यही कारणले गर्दाखेरि पनि के हुन्छ, त्यो आँखाको मसल चाहिँ एकदमै स्प्याजम भनेको चाहिँ जस्तो नजिकमा हेर्ने बेलामा चाहिँ खुम्चेर बसेको छ त्यस्तै हुन्छ। उसले चाहिँ पछि त्यो कम्प्युटरबाट बाहिर निस्किसकेपछि पनि यसो पर हेर्न थाल्यो भने पनि आँखा धमिलो हुने, दुईटा देख्ने, त्यसको लक्षण चाहिँ देख्न थाल्छ होइन। अब यो उहाँलाई हेर्नु जसले चाहिँ आँखा हेर्न नसकेर उहाँले चाहिँ यसरी हेरिराख्नुपर्छ र त्यसपछि आँखा दुईटा देख्न थाल्नु भएछ। अब यो धमिलो देख्नुभयो होइन। यो कारणले गर्दाखेरि चाहिँ आँखा कम्प्युटरमा हेर्ने बेलामा चाहिँ हामीले चाहिँ घरिघरि नजिक मात्र नहेरिकन पर पनि हेरिदिँदै चाहिँ हाम्रो चाहिँ गरिराख्नु पर्ने हुन्छ।
र आँखा झिम्काइ कम भएकोले हैन आँखा झिम्काउनु भनेको चाहिँ एकदमै सबभन्दा महत्त्वपूर्ण काम हो यो चाहिँ कम्प्युटर चलाउनेहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण काम हो है यो चाहिँ गर्नै पर्ने किन भने चाहिँ हामीले चाहिँ आँखामा चाहिँ हाम्रो टियर लेयर्स भन्ने हुन्छ आँसुको एउटा लेयर्स बसेको हुन्छ त्यो आँसु बन्ने चाहिँ एउटा चाहिँ आँसु बनिसकेपछि एउटा लेयर बस्ने चाहिँ एउटा लिपिड लेयर भन्छ जुन चाहिँ यो तलको आँखाको मुन्द्री छ तलको आँखाको मुन्द्रीबाट चाहिँ यो ग्ल्यान्डहरू हुन्छ जहाँ चाहिँ म्युबेन ग्ल्यान्ड भन्छौँ हामीले त्यो ग्ल्यान्डबाट चाहिँ एउटा तेलको पदार्थ लिपिड भन्ने हुन्छ त्यो तेल चाहिँ गएर चाहिँ आँखामा चाहिँ आँखा चिम गरिसकेपछि यसले चाहिँ गएर चाहिँ आँखाको नानीमा यो सबैमा चाहिँ फैलाउँछ र फैलाएर चाहिँ यसले चाहिँ के गर्छ हामीलाई चाहिँ आँखामा कम्फोर्ट गराउँछ मोइस्चराइज गराएर चाहिँ हामीलाई चाहिँ के गर्छ आँखामा चाहिँ ड्राइनेस सुक्खापनको चाहिँ अभाव हुनलाई चाहिँ दिँदैन नर्मली चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ हामीले चाहिँ 1 मिनेटमा चाहिँ 15 चोटि झिम्काउनु पर्छ नर्मली नै आँखा ब्लिङ्क गर्नुपर्ने हुन्छ तर कम्प्युटर चलाउने बेलामा तपाईँहरूले नै भन्नुहोस् हैन जुन चाहिँ विद्यार्थीहरू हामीले चाहिँ कम्प्युटर चलाइराख्ने बेलामा एकै कोरमा यसरी ध्यान दिएर हेरिरहेको हुन्छौँ आँखा झिम्काउनै बिर्सिरहेको हुन्छौँ हैन र त्यो आँखा झिम्काउन बिर्सिन थालेपछि चाहिँ के हुन्छ मैले भने जस्तै आँखा यसो चिम नगर्यो भने के भयो आँखा चिम गरेपछि चाहिँ त्यो लिपिड त्यो तेलको पदार्थ चाहिँ नानीमा गयो तर नगरेपछि चाहिँ के भयो त्यो तेल जुन बनेको तेल चाहिँ आफै इभापोरेट भनेको आफै उडेर जाने भयो हैन त्यो कारणले गर्दाखेरि नानीमा त पुगेन नानीमा नपुगेपछि चाहिँ के समस्या निम्तायो भने चाहिँ आँखा कम यसले चाहिँ के हुन्छ त अब पिरो आँसु आयो भन्छ हैन मान्छेले चाहिँ मोबाइल हेर्दा हेर्दै यस्तो आँखा पिरो भयो कि आँसु त यस्तो पिरो आउँछ कि मेरो भनेर भने हैन आँसु आइराख्ने भयो आँखा सुक्खा भयो भन्नुहुन्छ डाक्टर साहब तर मेरो आँखाबाट आँसु आइरहेको छ भन्छ हैन यो कारणले गर्दा भयो आँखामा खै के बिजाएको ढुङ्गा बिजाइरहेको जस्तै के बिजाइरहेको जस्तै देख्न थकेछ हामीले आँखा चिलाइरहेको छ भनेर चाहिँ यो समस्या चाहिँ निम्ताउँछ त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आँखामा कम्प्युटरमा हेर्ने बेलामा चाहिँ कसरी हेर्ने कसरी बस्ने के गर्नुपर्छ भनेर चाहिँ यो सिम्टम्स चाहिँ यसले चाहिँ जनाएको छ है के कारणले गर्दाखेरि चाहिँ के लक्षण देखेको हो त यो भनेर चाहिँ जनाएको अब यसलाई चाहिँ कसरी हामीले चाहिँ कम गर्ने कसरी मिनिमाइज गर्ने भनेको चाहिँ यो सिम्टम देख्नलाई चाहिँ नगाउनलाई चाहिँ हामीले चाहिँ कसरी कम गर्ने भने चाहिँ एउटा चाहिँ अप्थाल्मोलोजिस्टलाई चाहिँ आई चेकअप गर्नु पर्यो भनेको आँखाको डाक्टर साहबहरुकोमा गएर चाहिँ अस्पतालमा गएर चाहिँ आँखा चाहिँ चेक चाहिँ गर्नै पर्छ रेगुलर आई चेकअप इज मोस्ट नेसेसरी भन्छु म हैन अब जसलाई पनि कसैलाई आँखाको मलाई केही समस्या देखेको छैन भन्ने पनि उनले पनि एक वर्षमा चाहिँ आँखाको चेकअप चाहिँ गर्नै पर्छ कति विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ एउटा आँखाले मात्रै हेरिरहेको हुन सक्छ उहाँहरूले थाहै भइरहेको हुँदैन हैन पेरेन्ट्सहरूलाई चाहिँ हैन मेरो बच्चाले त देखिरहेको छ भन्छौँ तर कस्तो हुन्छ भने कति विद्यार्थीहरू चाहिँ हाम्रोमा जब अस्पतालमा आउँछन् उहाँको दृष्टि यतिसम्म गुमाइसकेको हुन्छ कि हामीले केही गर्न नसक्ने पनि हुन सक्ने हुन्छ त्यति अवस्थामा र हामीले चाहिँ त्यो आँखालाई चाहिँ कस्तो हुन्छ भने अल्छी आँखा भइसकेको हुन्छ कतिजनाको जुन चाहिँ हामीले उपचार गरेर पनि गर्न नसक्ने हुन्छ र त्यही कारणले चाहिँ विद्यार्थीहरूलाई जसलाई चाहिँ हामीले चाहिँ 14 वर्ष उमेरभन्दा मुनिकोलाई चाहिँ सकेसम्म चाहिँ छिटोभन्दा चाहिँ छिटो आँखाको उपचार गर्न सक्यो यो आल्छी आँखाको उपचार गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ आई चेकअप चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ मोस्ट नेसेसरी रिफ्र्याक्टिभ एररहरू छ चस्मा लाउने पावरहरू छ भन्यो भने चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ है अब मैले भने जस्तो कि गेट अ कम्प्रिहेन्सिभ आई एक्जाम भनेको आईको चेकअप चाहिँ राम्रोसित गर्न जानु पर्यो जस्तै चस्मा लाउनु पर्नेको छ भने चस्मा लाउनु पर्यो नजिकको जस्तै अब उमेर पुगिसकेको छ हैन जस्तै अफिसको काम गर्नुपर्ने छ कम्प्युटर वर्क्सहरू गर्नुपर्ने छ भने नजिकको काम गर्न गाह्रो भइरहेको हुन्छ नजिकको चस्मा लाउनु पर्ने हुन्छ जसलाई चाहिँ हामीले प्रेस बायोपिया भन्छ प्रेस बायोपिया भनेको चाहिँ नजिकको हेर्न एकदमै कम हुने र त्यस्तोको लागि चाहिँ हामीले चाहिँ नजिकको चस्मा दिने भयो परको हेर्नलाई परको चस्मा दिने भयो त्यही कारणले चाहिँ आँखाको चेकअप चाहिँ गर्न जरुरी छ अर्को प्रपर लाइटनिङ कम्प्युटर आफू बसेको कोठामा चाहिँ एकदमै लाइट चाहिँ प्रपर हुनु पर्यो राम्रोसित मिलाउनु पर्यो अब जस्तै मैले भनेछु यो कम्प्युटर यहाँ राखेको छ र उहाँले चाहिँ यो झ्याल चाहिँ यहाँ छ हैन झ्याल चाहिँ जहिले पनि साइडमा हुनु पर्यो साइडमा भएपछि चाहिँ के भयो यहाँबाट आउने चाहिँ किरण चाहिँ यो घामको किरणहरू चाहिँ यसो रिफ्लेक्ट हुँदैन जुन चाहिँ नजिकबाट र परबाट अगाडिबाट र पछाडिबाट चाहिँ धेरै हुन्छ त्यही कारणले कम्प्युटर राख्ने चाहिँ जसरी जहिले पनि हामीले चाहिँ साइड वालको साइडमा राख्नुपर्छ है झ्यालको साइडमा आई मिन अब लाइट चाहिँ कस्तो हुनु पर्यो भने चाहिँ अफिसहरुमा जुन बेलामा हामीले चाहिँ धेरै लाइट बाल्छौँ त्यति चाहिँ हुनु हुँदैन एकदमै कम हैन एकदमै
लो इन्टेन्सिटी लाइट बल्ब्स ट्युब्स पनि लो इन्टेन्सिटीको खालको हुनुपर्छ, एकदमै कम लाइटको बाल्नुपर्छ, जस्तै स्टडी ल्याम्पहरू हुन्छ हाम्रो होइन, टेबल ल्याम्पहरू त्यस्तो बाल्नुपर्ने हुन्छ। र हामीले चाहिँ यो बाहिरबाट आउने घामको किरणहरू यिनीहरू आएको पनि हामीले चाहिँ पर्दाहरू लगाएर सेड्सहरू लगाएर चाहिँ यसलाई छोप्नु पर्ने हुन्छ, ताकि चाहिँ यसले चाहिँ आँखालाई चाहिँ स्ट्रेन नगरोस् कम्प्युटरबाट हेर्ने बेलामा चाहिँ भनेर। र अघि भने जस्तै मैले चाहिँ कम्प्युटर मोनिटर चाहिँ कहाँ राख्नुपर्छ भने विन्डो चाहिँ साइडमा हुनुपर्छ, नट इन अ फ्रन्ट अर बिहाइन्ड, न अगाडि न पछाडि झ्याल चाहिँ है। अर्को चाहिँ अब यो चाहिँ लाइट चाहिँ अब यो बच्चाले अघि भनिसक्यो यो लाइट राखेको मिलेन, तर यो चाहिँ लाइट सबैलाई पुग्ने गरी भएको कारणले गर्दा यताउति स्क्याटर छैन यो लाइट होइन, त्यही कारणले यसलाई भयो, यसले चाहिँ राम्रो पनि। अब यस्तो लाइट चाहियो होइन, एलइडी लाइट जसले चाहिँ कम्प्युटरमा मात्रै फोकस गरेर यताउतिको लाइटलाई त्यो गर्दैन, त्यसले गर्दा पनि टाउकोहरू नदुख्ने हुने हुन्छ। अब यसलाई अब ग्लेयर भने जुन मैले अघि भनेको जस्तै कम्प्युटरबाट आउने चमक भयो होइन, चम्किने चिज चम्किएर चाहिँ आँखा दुख्ने हुन्छ होइन, त्यही कारणले गर्दा घामहरूमा आउँदाखेरि चाहिँ यो चाहिँ कसरी चाहिँ हामीले ओमिट गर्न सक्छ, कसरी यसबाट चाहिँ बच्न सक्छ भन्यो भने चाहिँ एउटा चाहिँ हामीले चाहिँ कम्प्युटरमा पनि कम्प्युटर ग्लेयर स्क्रिन भन्ने राख्न सकिन्छ, र एउटा चस्मा हुन्छ, चस्मा लगाइराखेको मान्छेहरूलाई पनि एन्टी रिफ्लेक्टिभ ग्लासेस भन्ने हुन्छ होइन, र ब्लू कट ग्लासेस भन्ने हुन्छ। त्यो ग्लासेसहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँबाट आउने चाहिँ जुन चाहिँ कम्प्युटरबाट आउने स्क्रिनबाट चाहिँ रेजहरू, जुन हार्मफुल रेजहरू युभी रेजहरू पठाइरहेको हुन्छ त्यसलाई चाहिँ ब्लक गर्छौँ, र ब्लक गरेर रिफ्लेक्ट पनि नभएको कारणले गर्दाखेरि चाहिँ यसले प्रष्ट राम्रोसित देख्ने भएकोले चाहिँ हामीले चाहिँ यस्तो ग्लासेसहरू चाहिँ युज गर्नुपर्ने हुन्छ, कम्प्युटर ग्लासेसहरू चाहिँ। र अघि पनि यो भने जस्तै यो चाहिँ कम्प्युटरको स्क्रिनमा राख्ने ग्लेयर भयो होइन, ग्लेयर ग्लास भयो, यो चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ, एन्टी ग्लेयर स्क्रिन भनिन्छ हामीले चाहिँ। र आफ्नो कम्प्युटरलाई चाहिँ कसरी अपग्रेड गर्ने त, डिस्प्ले चाहिँ कसरी भन्यो भने चाहिँ अघि भने जस्तै पहिला हामीले चाहिँ पहिलाको कम्प्युटर्सहरू चाहिँ युज गर्नु भएन, जुन चाहिँ क्याथोड रे ट्युब्सहरूले बनाएको हुन्छ होइन, त्यसमा चाहिँ रिफ्रेस रेटहरू पनि एकदमै कम हुन्छ। तर अहिले चाहिँ हाम्रो एलइडी कम्प्युटर्सहरू भयो, एलसिडी कम्प्युटर्सहरूमा चाहिँ एन्टी रिफ्लेक्टिभ सर्फेस चाहिँ त्यत्तिकै नै राम्रो छ होइन, जसले छायाहरू दिने रिफ्लेक्ट ग्लेयरहरू गर्ने चाहिँ यसले नै आफैले नै कम गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सकेसम्म एलइडी र एलसिडी कम्प्युटर्सहरू लिनु पर्यो होइन, र रिफ्रेस रेट धेरै भएको चाहिँ कम्प्युटर्सहरू लिनु पर्यो, र लार्ज डिस्प्ले चाहिँ सकेसम्म ठुलोवाला चाहिँ लिनु सक्नुपर्ने हुन्छ है, सानोभन्दा ठुलो चाहिँ उपयुक्त हुन्छ। र डिस्प्लेमा चाहिँ अब कसरी मिलाउने भन्दाखेरि चाहिँ ब्राइटनेस होइन, जब चाहिँ हामीले चाहिँ ब्राइटनेस चाहिँ अब कोठाको वातावरण जस्तै कोठाको उज्यालो छ त्यस्तै गरेर चाहिँ कम्प्युटरको उज्यालो पनि त्यस्तै अनुसारले मिलाउनु पर्ने हुन्छ। अब यो उज्यालो हेर्नुहोस् त, यो एकदमै चहकिलो उज्यालो छ होइन, जसले गर्दाखेरि चाहिँ हामीलाई आँखामा एकदमै दुख्ने स्ट्रेन गर्छ, थकान गराउने हुन्छ। तर अनि यो उज्यालो चाहिँ एकदमै अँध्यारो छ, त्यही कारणले हामीले चाहिँ यो जस्तो छ बिचको त्यस्तो अनुसारले मिलाउनु पर्ने हुन्छ। उहाँले के भन्नुभएको छ भने जसरी चाहिँ ब्याकग्राउन्डको वेब पेज छ त्यसरी नै हामीले चाहिँ मिलाउनु पर्ने भयो होइन ब्राइटनेस चाहिँ। अब टेक्स्ट साइज चाहिँ कस्तो गर्ने, साइज चाहिँ हामीले कसरी मिलाउनु पर्छ भन्यो भने चाहिँ हामीले चाहिँ जुन चाहिँ सानो अक्षर चाहिँ देख्ने अक्षर हुन्छ त्यो चाहिँ 3 डबल हुनुपर्छ, 3 डबल जस्तै भयो भने चाहिँ हामीले चाहिँ एकदम कम्फोर्टली देख्ने हुन्छ। र कन्ट्रास्ट भनेको चाहिँ कस्तो भने नि व्हाइटमा चाहिँ ब्ल्याकले लेखेको भन्यो भने यो अहिले एकदमै राम्रो छ, जसले हामीले चाहिँ मैले अहिले लेखेकोमा चाहिँ यसले आँखाहरू खाने यस्तो केही गरेको छैन होइन। अब सपोज मैले यसमा निलोले लेखेको छ, यस्तो लेखेको छ भन्यो भने आँखा एकदम स्ट्रेन गराउँछ, त्यही कारणले चाहिँ सकेसम्म चाहिँ व्हाइट ब्याकग्राउन्डमा चाहिँ ब्ल्याकले लेख्ने भन्यो भने यसले पनि आँखा दुख्नेहरू चाहिँ कम गराउने हुन्छ, स्ट्रेनहरू पनि। अब कलरको टेम्परेचर होइन, कलरको टेम्परेचरमा मैले भने जस्तै ब्लू लाइटले चाहिँ एकदमै सर्ट वेभलेन्थ भएकोले गर्दाखेरि यसले चाहिँ एकदमै आँखामा चाहिँ थकान गर्ने, स्ट्रेन गर्ने गराउँछ। तर अरू चाहिँ कस्तो हुन्छ भने अरू ओरेन्ज कलरको रेडहरूको चाहिँ लो टेम्परेचर भएको कारणले गर्दा यसले चाहिँ कम्फोर्टै गराउँछ होइन, त्यही कारणले सकेसम्म ब्लू लाइटहरूको चाहिँ युज चाहिँ नगराउने कलर टेम्परेचरमा चाहिँ। अब अर्को चाहिँ ब्लिङ्किङ भनेको चाहिँ आँखा झिम्काउने होइन, आँखा झिम्काउने सबभन्दा इम्पोर्टेन्ट भनेर अघि मैले भनेको थिएँ। आँखा झिम्कायो भने आँखाको नानीहरूमा सबै चाहिँ मोइस्चराइज भएर चाहिँ तेल पदार्थ गएको कारणले गर्दा आँखाको समस्याहरू चाहिँ कम देख्ने भएको हुन्छ। जस्तै गरेर चाहिँ
ब्लिङ्क एभ्री टाइम यु हिट द इन्टर भनेको चाहिँ जब तपाईँले मोबाइल चलाउनु कम्प्युटर चलाउनुहुन्छ इन्टर हरेकचोटि गर्ने बेलामा चाहिँ आँखा सकेसम्म ब्लिङ्क गर्ने कोसिस गर्नुहोस् ताकि चाहिँ आँखाको आँसुको चाहिँ मात्रा चाहिँ आँखाको चाहिँ इभापोरेट नभइकन चाहिँ आँखाको नानीहरूमा स्प्रेड गरेर चाहिँ त्यसले चाहिँ मोइस्चराइज गरिराखोस् होइन आँखा चाहिँ ड्राई सुक्खापन नदियोस् भनेर चाहिँ सकेसम्म चाहिँ हरेक इन्टर गर्ने बेलामा चाहिँ आफूले चाहिँ आँखा झिम्काउने चाहिँ गर्नुहोस् है र आँखाको एक्सर्साइज गर्ने होइन एक्सर्साइज योर आइज भन्छ हामीले चाहिँ 20-20-20 को रुल छ यो चाहिँ होइन जस्तै अब तपाईँ यो कम्प्युटरमा बसेर 20 मिनट भइसक्यो कम्प्युटरमा बसिरहेको भनेपछि चाहिँ 20 मिनट पछि चाहिँ 20 फिट पर चाहिँ हेर्नु पर्यो 20 फिट चाहिँ पर हेरेर चाहिँ 20 सेकेन्डसम्म हेर्नु पर्यो त्यो चाहिँ हरेक 20 मिनटमा 20 फिट पर हेर्ने र 20 सेकेन्डसम्म हेर्ने भनेको मतलब के भयो त अघि मैले भने जस्तै नजिकमा हेरिरहेको कारणले गर्दाखेरि हाम्रो आँखाको मसल्सहरू चाहिँ एकदमै खुम्चेर बसिरहेको स्प्याजम भइरहेको हुन्छ होइन त्यसलाई चाहिँ रिल्याक्स गर्नलाई चाहिँ हामीले चाहिँ पर पनि हेर्नुपर्ने हुन्छ र त्यो पर हेर्दा 20 फिटसम्म हेरेपछि चाहिँ के भयो 20 सेकेन्डसम्म हेर्दाखेरि चाहिँ अलिकति रिल्याक्स हुन्छ र हामीलाई चाहिँ आँखाको थकानबाट चाहिँ कम गराउँछ र अर्को एक्सर्साइजहरू पनि छन् जुन चाहिँ हामीले चाहिँ आँखाको एक्सर्साइजहरू गर्ने भनेको चाहिँ आँखा चाहिँ सकेसम्म होइन आफ्नो दुईटा हातले चाहिँ यसो माडेर चाहिँ तातोपन गरेर चाहिँ अलिक तातो गरेपछि आँखामा अलिकति सेकान गर्ने त्यसले पनि अलिकति वार्म गर्छ र आँखा चाहिँ राइट आई बल नै राइटमा मुभ गर्ने 5 चोटि लेफ्टमा मुभ गर्ने र माथि तल गरेर चाहिँ हरेकचोटि चाहिँ आँखाको नानीलाई चाहिँ आफूले चाहिँ माथि तल गरेर चाहिँ 5-5 चोटि चाहिँ मुभ गर्ने त्यो गरिराख्यो भने पनि आँखाको मसल्सहरू चाहिँ हामीलाई चाहिँ इम्प्रुभ हुन्छ त्यसले गर्दा पनि आँखा चाहिँ थकान हुँदैन है र अर्को चाहिँ फ्रिक्वेन्ट ब्रेक लिनु पर्यो कम्प्युटरमा बसिसकेपछि चाहिँ हामी चाहिँ 5-6 घन्टासम्म एकैचोटि एक पछि मात्र निस्किने चाहिँ काम गर्नु भएन फ्रिक्वेन्ट ब्रेक लिएर एकचोटि चियाको ब्रेक लिनु पर्यो र आफूले चाहिँ उठेर चाहिँ के गर्नु पर्यो भने चाहिँ आफूले चाहिँ आफ्नो हात खुट्टाहरू तन्काउनु पर्यो मसल्सहरू तन्काउनु पर्यो होइन घाँटीहरूको एक्सर्साइजहरू गर्नु पर्यो र सकेसम्म क्विक 5-6-7 मिनट चाहिँ कोठाको वरिपरि हिँड्नु पनि पर्ने हुन्छ त्यो गर्यो भने पनि के भयो त मसलको फ्याटिकहरू चाहिँ मसल थाकेकोहरू चाहिँ कम हुनसक्छ त्यही भएर चाहिँ हामीले चाहिँ मोबाइल चलाइरहेको छ एकै नासमा एउटै पोजिसनमा चाहिँ कहिले पनि नबस्नुहोस् होइन त्यसले गर्दा आँखा तपाईँलाई रिङ्गाटा लाग्ने भनिरहेको हुन्छ अहिलेको कम्प्लेन धेरै छ होइन ल मलाई हात झमझमाइरहेको छ घाँटी रिङ्गाटा लाग्छ टाउको दुखेछ भनेर यो सबै कारण चाहिँ यो मोबाइल र कम्प्युटर्सको कारणले गर्दा भइरहेको हो जुन चाहिँ डेली एक्टिभिटिजको कारणले गर्दा त्यही भएर चाहिँ हरेकचोटि तपाईँले कम्प्युटर चलाउँदा मोबाइल चलाउने बेलामा चाहिँ प्लिज टेक अ फ्रिक्वेन्ट ब्रेक्स भन्छु र अब कसरी मोडिफाई गर्ने त तपाईँले अघि मैले भने जस्तो कस्तो पोजिसनमा बस्नुपर्छ त हामी भनेर भन्यो भने चाहिँ यो चाहिँ के भने 90 डिग्री होइन जुन चाहिँ यो मान्छे बसेको छ 90 डिग्रीमा होइन ठ्याक्क स्ट्रिटको प्रपर पोजिसन यो पछाडिको ढाड चाहिँ रेस्टमा हुनु पर्यो लम्बरको तलको हड्डी चाहिँ रेस्टमा लम्बर चाहिँ रेस्ट पोजिसनमा हुनु पर्यो है अनि यो खुट्टा पनि 90 डिग्रीमा हुनु पर्यो 90 डिग्रीमा माथिको यो पनि 90 डिग्रीमा बस्नु पर्यो र थाई चाहिँ अलिकति बाहिर निस्किनु पर्यो र खुट्टा चाहिँ जहिले पनि भुइँमै छुवाउनु पर्छ तपाईँले खुट्टा ह्याङ गरेर राख्नु भएन खुट्टा जहिले भुइँमै हुनु पर्यो र यसको मान्छे र कम्प्युटरको पोजिसन डिस्टेन्स चाहिँ कति हुनु पर्यो भने चाहिँ हामीले चाहिँ अराउन्ड 16 to 30 इन्चेस होइन यति जति चाहिँ पर हुनु पर्यो 16 देखि 30 इन्चेस चाहिँ हामीले चाहिँ मिलाउनु पर्छ र एङ्गल चाहिँ हामीले हेरेर चाहिँ यो तलको एङ्गल सेन्टर अफ द कम्प्युटरमा चाहिँ कम्प्युटरको ठ्याक्क बिचमा हेर्ने बेलामा त्यो एङ्गल चाहिँ कति हुनु पर्यो भने चाहिँ 10 to 15 डिग्री 10 देखि 15 डिग्रीको एङ्गल चाहिँ ठ्याक्क मिलाउनु पर्ने भयो अब यो मान्छे बसेको पोजिसन इज भेरी इनएप्रोप्रिएट होइन उसले खुम्चेर बसिरहेको छ ढाड खुम्चाएर बसिरहेको छ होइन खुट्टा तल एउटा झुन्डाइरहेको छ हातको पोजिसन मिलेको छैन हात एकदम स्ट्रेट हुनु पर्यो आर्म रेस्टमा राख्नुपर्छ हातलाई जहिले पनि होइन त्यो गर्यो भने चाहिँ हात पनि झमझमाउने कम हुन्छ हात दुख्नेहरू कम हुने भयो ढाड दुख्ने कम हुने भयो घाँटी दुख्ने कम हुने भयो होइन एङ्गल मिलेको कारणले गर्दा यो पोजिसनमा दुख्ने कामहरू चाहिँ कम हुने भयो है अब भने जस्तै अघि 90 डिग्री भयो यो पनि 90 डिग्री भयो यो पनि 90 डिग्री भयो होइन यो पोजिसनमा भयो यहाँबाट उसले हेर्ने बेलामा एङ्गल चाहिँ सेन्टरमा कति हुनु पर्यो 30 डिग्री चाहिँ भ्युइङ एङ्गल हुनु पर्यो अब डोन्ट ओभर युज यर डिजिटल डिभाइस होइन हामीले चाहिँ
धेरै सकेसम्म आफ्नो काम गरिसकेपछि चाहिँ त्यो मोबाइल भए पनि कम्प्युटर्स भए पनि चाहिँ अफ गरिदिइहाल्नुहोस् भन्ने चाहन्छु म होइन। किनभने यो मोबाइल र कम्प्युटर्सले गर्दाखेरि चाहिँ अब आँखाको असर मात्र नभएको कारणले गर्दा यसको किरणहरूले गर्दाखेरि चाहिँ हामीलाई स्लिपिङमा पनि डिस्टर्बेन्स आउँछ। कतिलाई त मलाई निन्द्रै लागेन भनेर पनि कम्प्लेनहरू आइरहेको हुन्छ, किनभने यो युभी रेजले गर्दा एकदम हार्मफुल छ यो चाहिँ होइन। यो चाहिँ सकेसम्म तपाईँले चाहिँ सुत्ने भन्दा 1 घन्टा अगाडि लास्ट आवरमा चाहिँ अभोइड गर्दै नगर्नुहोस् होइन। सुत्नेको 1 घन्टा अगाडिसम्म चाहिँ तपाईँले चाहिँ कम्प्युटर्स मोबाइल्सहरू चाहिँ सकेसम्म नचलाउनुहोस्। त्यसको सट्टामा बरु किताबहरू पढ्न सक्नुहुन्छ भने बरु किताब पढ्नुहोस् है। त्यो र सर्वे अनुसारले पनि के देखाएको छ भने यो 30% बिरामी 30%ले चाहिँ के भन्छ भने हामीले चाहिँ मोस्ट अफ द टाइम नै सबै काम जति चाहिँ हामीले कम्प्युटरबाट नै गर्नुपर्ने छ भनेर चाहिँ भनेको छ। र 72%ले चाहिँ के भन्छ भने मलाई त यसको यो रेजहरूकोबाट एफेक्ट हुन्छ भनेर थाहै छैन भनेर कुरा छ होइन। र 30%ले चाहिँ के भनेछ भने हामीलाई थाहा छ मेरो बच्चाहरूलाई यसले गर्दाखेरि एफेक्ट भइरहेको छ थाहा छ, तर पनि मैले 3 घन्टा जति त बच्चाहरू रुन्छ कराउँछ होइन भनेर चाहिँ हामीले चाहिँ यसलाई दिनुपर्ने बाध्यता भएको कारणले गर्दा भनेछ। र यो 31%ले चाहिँ के भनेछ भने मलाई आँखा दुखिरहेको छ, आँखा बिजाइरहेको छ, आँखाबाट आँसु आउने समस्याहरू धेरै देखेछ, धमिलो देखेछ, तर पनि मैले यसलाई चाहिँ केही ट्रिटमेन्ट गरेको छैन, यसको औषधि उपचारहरू केही गरेको छैन भनेर चाहिँ यो चाहिँ सर्वे देखाएको छ है। अब बालबालिकालाई चाहिँ कति समयको लागि चाहिँ अनलाइन क्लास उपयुक्त हुन्छ त, कति क्लास समय चाहिँ भनेर 3 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ अनलाइन क्लास राख्नु हुँदैन भनेर भनेको छ। र 4 देखि 6 वर्षको बच्चाहरूलाई हो भने चाहिँ 90 मिनटको टिचिङ क्लास र 1 ब्रेक चाहिँ जरुरत छ बिचमा चाहिँ होइन, एकचोटि चाहिँ ब्रेक लिनै पर्छ भनेर छ। र अर्को चाहिँ 7 देखि 11 वर्षको बच्चाहरूलाई चाहिँ 4 आवर्स अफ क्लास लिएपछि चाहिँ 2 to 3 टाइम्स चाहिँ ब्रेक दिनुपर्छ, बिचमा चाहिँ ब्रेक लिनु भनेर भन्नु पर्यो, अलिकति हिँडेर आऊ अलिकति चिहाएर आऊ भनेर चाहिँ यसो चाहिँ भन्नु पर्यो। और 16 वर्षको उमेरहरूलाई चाहिँ 8 आवर्सको क्लास लिएर चाहिँ हामीले चाहिँ लङ लन्च ब्रेक 1 घन्टाको जति चाहिँ लन्च ब्रेक चाहिँ दिनै पर्ने हुन्छ है। यो चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। र हामीले चाहिँ मैले भने जस्तै उपचारमा चाहिँ ब्लू क्लड क्लासेस होइन, चस्माको प्रयोग चाहिँ कम्प्युटर चलाउने बेलामा चाहिँ चस्मा लाउनु पर्नेहरूले छ भने एन्टी रिफ्लेक्टिभ ग्लासेसहरू लगाउनुहोस् होइन। र चस्मा नलाउनु पर्ने विद्यार्थीहरू छ जसले चाहिँ अफिसबाट काम गर्नुपर्नेहरू छ भने ब्लू क्लड ग्लासेसले चाहिँ एकदम हेल्प गर्छ, जसलाई चाहिँ तपाईँलाई आई स्ट्रेनहरूबाट हुनलाई चाहिँ धेरै नै सजिलो गर्छ। र यो लुब्रिकेटिङ आई ड्रप्स होइन, जसले चाहिँ आँखामा हामीले औषध लाउँछ, जसले चाहिँ आँसुको काम गर्ने हुन्छ, यसले पनि धेरै नै आँखामा यसले चाहिँ राम्रो गर्छ। त्यही कारणले चाहिँ लुब्रिकेटिङ आई ड्रप्सहरू पनि लगाउनु पर्ने हुन्छ। त्यही ल केयर अबाउट यो प्रिसियस गिफ्ट जुन चाहिँ भगवानले दिएको आँखा चाहिँ राम्रोसित राख्नुहोस् भन्ने चाहिँ म चाहन्छु र सही सलामत राख्नुहोस् भन्ने चाहन्छु। धन्यवाद। केही क्वेसन छ भने म यसको लागि उत्तर दिनलाई कोसिस गर्नेछु। थ्याङ्क यू म्याम, तपाईँलाई धेरै धन्यवाद। हेलो डॉक्टर सर नमस्कार। अब पाली प्रश्न राख्नुको लागि म आग्रह गर्न चाहन्छु। यहाँहरूले एक-एकजनाले पाली पालो के प्रश्न छ भने छोटो तरिकाले प्रश्न राख्नु होला। हजुर डॉक्टर साहब नमस्कार। हजुर नमस्ते, भन्नुहोस् न। मेरो बाबुको चाहिँ अहिले यो बच्चा हो, यसको चाहिँ अब स्क्रिन आँखामा एकदमै धेरै यो तलसम्म ब्ल्याक भएर बस्छ अनि मोबाइल टिभी हेरेपछि क्लास लिनै पर्छ अनि यो भित्रको मासु सबै बाहिर फर्केर आउँछ, रातो हुन्छ। डाक्टर साहब यसको लागि चाहिँ के गर्ने होला? अनि चिसो पानी आइसहरूले सेक्यो भने अलिक कम हुन्छ। हजुर तपाईको प्रश्न नै क्लियरली सुनेको छैन मैले, एकचोटि भन्नुहुन्छ। मेरो बाबुको चाहिँ आँखाको हजुर यो तलको एकदमै यहाँ तलको भागसम्म कालो। हजुर आँखाको भाग कालो हुने भन्नुभएको तपाईले। अनि यो मासु चिलाएपछि यो भित्रको जति पनि यो सेतो भाग छ नि, यो मासुको भाग चेतेर हेर्दा यो भाग चाहिँ बाहिर फर्केर आउँछ, मासु नै बाहिर निक्लिन्छ अनि एकदम गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्छ। अनि
त्यसको लागि यो पुरै कालो भएर निलो हुन्छ डाक्टर साहब सबै। अनि यो बाहिर बाहिर सानो फोकाहरू आउँछ, त्यो घमौरा टाइपको घामले पोलेर घमौरा आए जस्तो फोकाहरू नर्मल्ली अहिले पनि आइरहेको छ। अस्ति पहिलेको लकडाउनमा धेरै आएको थियो, अहिले पनि यस्तो मसिनो फोकाहरू छ डाक्टर साहब। आँखाको प्रब्लमले फेस गरिरहेको छ। हजुरले भनेको अनुसारले चाहिँ यस्तो हामीले सुन्ने बेलामा चाहिँ तपाईँको बाबुको चाहिँ यस्तो हेर्दा एलर्जिकको रियाक्सन जस्तो देखेको छ होइन, जुन चाहिँ अब कहिलेकाहीँ घामले गर्दा पनि हुन्छ, धुलोहरूले गर्दाखेरि पनि हुने हुन्छ होइन। र त्यो एलर्जिक धेरै भइसकेपछि चाहिँ आँखा रातोहरू पनि भएर जाने र कहिलेकाहीँ चाहिँ आँखाको त्यो तपाईँले भने जस्तै बिमराहरू देख्न थाल्ने, तिनीहरू चाहिँ कारण चाहिँ आँखाको एलर्जिकहरूको कारणले गर्दाखेरि हो। हजुरले एकचोटि अस्पतालमै गएर चाहिँ देखाउनु भएको छ कि छैन, कस्तो खालको बिमारी आएको छ होइन, यो चाहिँ एउटा सिजनलमा मात्रै आउँछ कि जुन चाहिँ एलर्जिक हुने समयमा मात्रै हुन्छ कि पछि पनि आउँछ कि आउँदैन भनेर चाहिँ यसको लागि चाहिँ अस्पतालमा देखाउन आउनु भएको छ एकचोटि? हजुर यस्तो हेर्दाखेरि चाहिँ एलर्जिकको जस्तो देखिन्छ, तर त्यसको लागि चाहिँ औषधिहरू उपचारहरू गर्नुपर्ने हुन्छ होइन। र हामीले चाहिँ यसको लागि चाहिँ उपयुक्त गरेर चाहिँ आँखाको मिसिनले हेर्नुपर्ने हुन्छ कस्तो भएको छ के छ भनेर चाहिँ एकचोटि आँखाको डाक्टर साहबहरूलाई नै तपाईँले जुन चाहिँ नजिक छ र आँखाको त्यसमा चाहिँ एकचोटि देखाउन चाहिँ म सुझाव गर्छु। धन्यवाद। प्रश्न छ भने हात उठाएर राखिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। हेलो फोहोरको लकडाउनमा यसलाई मैले 3-4 चोटि गङ्गा पनि लगेको छ। अनि यसलाई के इन्फेक्सन हुन्छ कि हुँदैन होला भनेर नि मलाई सोध्न मन लागिरहेको छ। तपाईँ अघि नै भन्नुभएको हो हजुर इन्फेक्सन हजुर इन्फेक्सन त्यही भनेर हजुरलाई भनेको मैले होइन। अब त्यसले फेसभरि नै आएको छ भन्यो भने चाहिँ हामीले कन्ट्याक्ट डर्माटाइटिसहरू भन्न सकिन्छ होइन, त्यो भएको पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ एकचोटि छालाको डाक्टर साहब र आँखाको डाक्टर साहब दुवैजनालाई चाहिँ एकचोटि चाहिँ हामीले चाहिँ अस्पतालमा एकचोटि चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो नहेरिकन मैले अब तपाईँले कस्तो खालको बिमारा हो भनेर चाहिँ भन्न सकिँदैन होइन। त्यो बिमारा पनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हर्पिस जोस्टर भन्ने चाहिँ हाम्रो चाहिँ जुन चाहिँ जनै खटेराहरूको टाइपको हो कि एलर्जिकको टाइपको हो कि भनेर चाहिँ अब मैले यतिकै नहेरिकन भन्न गाह्रो छ मलाई। त्यही कारणले अस्पतालमै आए चाहिँ राम्रो हुन्छ। हजुर धन्यवाद। राजेराम मानन्दरज्यूलाई चाहिँ प्रश्न राख्दिनलाई आग्रह गर्न चाहन्छु। हेलो डाक्टर साहब नमस्कार। हजुर नमस्ते। हजुर मेरो पनि त्यही के भन्छ मेन त अहिले बच्चाहरूकै छ है, सुनिराख्नु भएको छ नि क्लियरली? सुनिरहेको छु हजुर। अहिले बच्चाहरूको के छ कि अहिले अब बच्चाले एक त अब अनलाइन क्लास बस्नै पर्यो। हजुर हजुर। त्यहाँपछि अब अनलाइन क्लास सकेपछि उनीहरूले होमवर्क गर्छ, अनि उनीहरूलाई चाहिँ मोबाइल चाहिन्छ। नत्र भए के भन्छ कि बच्चाहरू अब नभए कि म बाहिर गएर खेल्न जान्छु भन्छ। हामीले चाहिँ बच्चाहरूलाई अब बाहिर खेल्न जाने दिने अब अवस्था पनि छैन। उसको त अब एउटै अप्सन हुन्छ, हामीले नचाहेर पनि बच्चाहरूलाई अब मोबाइल दिनै पर्ने हुन्छ कि। त्योबाट चाहिँ हामीले अब कसरी चाहिँ त्यो टाइम म्यानेज गर्न सकेला? हजुर म चाहिँ अब के भन्छु भने सकेसम्म होइन अब त्यो बाहिरै खेलाउनु पर्छ भन्ने चाहिँ छैन होइन। सकेसम्म चाहिँ तपाईँहरू पेरेन्ट्सहरू नै बसेर इन्डोर गेम्सहरू पनि हुन्छ, जस्तै क्यारम बोर्डहरू भयो होइन, हाम्रो लुडोहरू भयो, र आफैले नै इङ्गेज भएर चाहिँ पेरेन्ट्सहरू र आफै नै बसेर चाहिँ कुनै अब ड्रइङहरू गर्ने दिनेदेखि लिएर यस्तोहरूमा पनि हामीले चाहिँ इङ्गेज गर्न सकिन्छ, आफूले नै चाहिँ गर्न सकिन्छ। बाहिरै पठाउनु पर्छ भन्ने चाहिँ मेरो विचारमा छैन होइन। त्यही कारणले चाहिँ भन्छु कि मोबाइल चाहिँ सकेसम्म नदिनुहोस् बच्चाहरूलाई, चाहिँ आउट आवर्समा चाहिँ अनलाइन क्लास बाहेक चाहिँ नदिनुहोस् भन्ने चाहिँ म चाहन्छु। होइन म्याम, घरमा पनि अब गर्नलाई त यस्तो नि अब एनी टाइम सधैँ त अब त्यो बच्चाहरूले त्यो सम्भव पनि हुँदैन। कहिले काहीँ त हामीले त्यो हजुरले भन्नुभएको जस्तो गर्न सकिएला। हजुर हजुर मेन प्रब्लमै त्यही छ नि। हजुर अब त्यसको लागि त अब आफैले नै स्ट्रिक्ट हुनुपर्छ जस्तो लाग्छ। यो त अब हामीले भन्न सकिँदैन नि होइन। त्यो त अब हजुरको चिल्ड्रेन्सहरूलाई त तपाईँले आफैले नै मोबाइलसँग स्ट्रिक्टली नै आफूले नै के गर्नु पर्यो, अब सकेसम्म बुझाउनु पर्यो आफ्नो बच्चालाई चाहिँ यसले गर्दाखेरि चाहिँ आँखामा समस्या देख्छ भनेर चाहिँ आफूले बुझाइदिनुहोस् होइन। र हुन्छ होला बुझेपछि चाहिँ।
6 वर्षदेखि त्यो 12 वर्षका बच्चाहरूलाई चाहिँ हामीले त्यो मोबाइलमा चाहिँ उनीहरूलाई कति घन्टासम्म चाहिँ म्याक्सिमम दिन मिल्ला? 12 वर्षसम्म भनेपछि तपाईँले अराउन्ड 3 आवर्ससम्म चाहिँ मिल्छ। 6 वर्षका लागि 6 वर्षको लागि सम्म पनि अब 2 आवर्स भन्नु न, त्यतिसम्मको लागि ठिक छ। 3 आवर्स अब झन्डै हाम्रो त्यो अनलाइन क्लासै हुन्छ, त्यसपछि फेरि मोबाइल नै हो। त्यही हो, अनलाइन क्लासेसले गर्दाखेरि चाहिँ एक्स्ट्रा झन् बच्चाहरूलाई चाहिँ झन् गाह्रो भएको छ होइन। अब सकेसम्म अब कसरी भन्ने, अब मैले अब भन्न सकिन्न होइन, तर आफ्नैमै डिपेन्ड हुन्छ आफूले नै कसरी नै चाहिँ डाउन गराउने, कट डाउन गराउने मोबाइल्सहरूको प्लेबाट चाहिँ भनेर चाहिँ आफूले गर्नु पर्ला त्यो चाहिँ। हाजीरामजी धन्यवाद। अब हामीले टेक्निकल कुरा सोध्नु पर्यो होइन। अब अनलाइन क्लास यति आवर छ, त्यसमा दिने कि नदिने आदि इत्यादि भन्ने फरक कुराहरू भयो। डाक्टर साहबसँग सम्बन्धित कुरा मात्र सोधिदिनुको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। बेरी देवीजीले सोध्नुहुनेछ, त्यसपछि हरि न्यौपानेजीलाई आग्रह गर्छु, त्यसपछि कविताजी, सुशान्तजी लगातार हुनुहुन्छ। छोटो प्रश्न राखिदिनुको लागि आग्रह गर्छु। हेलो डाक्टर साहब, नमस्ते। नमस्ते हजुर, भन्नुहोस् न। मेरो बाबु चाहिँ 12 वर्षको छ, अहिले 11 पुगेर 12 लागेको छ। उसको चाहिँ जन्मदेखि नै हो चेक चाहिँ गरेँ मैले, उसले घाममा हेर्न सक्दैन के। हजुर हजुर। घाममा हेर्दा उसको आँसु आउँछ अनि हेर्न सक्दिन, गाह्रो हुन्छ भन्छ। त्यसको लागि चाहिँ के गर्ने साहेब? हजुर, अब यो चाहिँ घाममा हेर्नलाई गाह्रो हुने भनेको चाहिँ आँखामा धेरै रोगहरूको कारणले गर्दा हुन्छ होइन। जस्तै मैले भने जस्तै अघि आँखा पाकेर पनि एउटा कारण भयो। अर्को चाहिँ जन्मजात नै जुन चाहिँ आँखाको जुन चाहिँ जलबिन्दु भन्छ हामीले चाहिँ बच्चा बेलादेखि नै हुने हो, त्यो कारणले गर्दाखेरि पनि घाममा हेर्न गाह्रो हुने भयो होइन। अर्को भनेको चाहिँ आँखाको पानीको फोहोर भएको इन्फेक्सन हुन्छ त्यो पनि, र त्यसले गर्ने बेलामा पनि घाममा हेर्नलाई गाह्रोहरू हुने हुन्छ। र यो सम्बन्धमा छैन बच्चालाई यसको कारण केही छैन भने तपाईँले देखाइसक्नु भयो, यस्तो के पनि छैन तर पनि घाममा हेर्न गाह्रो भइरहेको छ भने चाहिँ कहिलेकाहीँ चाहिँ आँखा सुक्खापनको कारणले गर्दाखेरि पनि हुन सक्ने पनि भयो होइन। र त्यसको लागि चाहिँ अब घाममा हेर्ने बेलामा चाहिँ तपाईँले चाहिँ सकेसम्म सनप्रुफ ग्लासेसहरू हुन्छ होइन, त्यो ग्लासेसहरू चाहिँ लगाइदिनु चाहिँ उपयुक्त हुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद बेरी देवीजी। हरि नेपाली सर। डाक्टर साहब नमस्कार। हजुर नमस्ते। हजुर डाक्टर साहब, म पेसाले पत्रकार हुँ, म पत्रकारिता गर्छु। म 2-3 वटा कुराहरू हजुरको जुन यो प्रेजेन्टेसन जुन छ यो हजुरको स्किलको हिसाबले पनि र यो ज्ञान हामीले लिन पर्ने हिसाबले पनि असाध्यै धेरै इफेक्टिभ लाग्यो मलाई। मैले सामाजिक सञ्जालमा यो देखेर आज संयोगवश यहाँ जोडिनको लागि अवसर पाएँ। यो 2-3 वटा कुरामा मेरो केही अब यहाँ जो सहभागी हुनुहुन्छ उहाँहरूलाई केही सुझाव जस्तो पनि हुन सक्छ। एउटा हामी यो व्यक्तिगत समस्याहरू गरिरहेका छौँ। डाक्टर साहबको जुन इन्टायर प्रेजेन्टेसन हामीले हेरेको हौँ भनेदेखि त्यहाँ उहाँले सम्पूर्ण कुराहरू इन्क्लुड गर्नुभएको छ। त्यहाँ अभिभावकले गर्नुपर्ने दायित्व पनि छ र हामीले हाम्रो बालबच्चाहरूलाई कसरी मिलाउन सक्छौँ भन्ने कुराहरू पनि उहाँले इन्क्लुड गर्नुभएको छ। त्यो हिसाबले यो प्रोग्राम जुन छ यो आयोजक त्यहाँ 5-7 वटा अर्गनाइजेसनहरू थियो, त्यसमा प्याप्सन भक्तपुर पनि देखेँ। यो सम्बन्धित स्कुलले अथवा प्याप्सन लगायतका सङ्घ संस्थाहरूले अथवा नेपाल सरकारले नै यो खालको प्रोग्रामको इनिसिएसन चाहिँ अहिले लिन पर्ने थियो। किनभनेदेखि अहिले अनलाइन माध्यमबाट बाहेक हाम्रो पढाइको अरू विकल्प थिएन हाम्रो बालबच्चाहरूको लागि। त्यो हिसाबले आँखाको सुरक्षाको लागि पनि यो गर्नुपर्छ भन्ने थियो। त्यसमा डाक्टर साहबले जुन काम गर्नुभयो यसको लागि म र यो आयोजक र डाक्टर साहबप्रति म आभार व्यक्त गर्छु। धेरै कुराहरू हामीले लिन सक्यौँ। अब मलाई लागेको चाहिँ एउटा अब लगभग धेरै कुराहरू उहाँहरूले पर्सनल प्रब्लमहरू सेयर गरिराख्नु भएको छ। तर जेन्युनली हामी समग्रमा यदि हेर्ने हो भने सबैको चाहिँ अब अभिभावकलाई पनि अब बालबच्चालाई घरबाट बाहिर जान दिउँ त्यो पनि अवस्था अहिले देखिँदैन। भित्रै राखौँ मोबाइल बिना त्यो बालबच्चा मान्दैन अथवा जसले पनि युज गर्न खोजिहाल्छ। तर त्यसको सोलुसनको रूपमा चाहिँ अब युज गर्दा त त्यो चलाउन सकिने कुराहरू भयो डाक्टर साहब होइन। त्यो प्रोटेक्सनको जुन ग्लास हाल्ने भन्नुभयो अथवा अरू रह्यो। त्यो अघि आई ड्रपको कुरा पनि हजुरले जुन गर्नुभएको थियो त्यो हामीले जसले अहिले हामीले पर्ने हुन्छ। अब जचाउने कुरोमा पनि भोलि परिस्थिति सहज भएपछि जचाउला पनि होइन, अब अथवा वार्षिक रूपमा जचाउँदै जाने पनि गरौँला। अहिलेको लागि तत्कालको सोलुसनको रूपमा चाहिँ यो आई ड्रपहरू जुन खुल्छन् त्यो हामीले युज गर्न मिल्छ मिल्दैन हाम्रो बालबच्चाहरूलाई, यो मेरो जिज्ञासा हो डाक्टर साहब। धन्यवाद। धन्यवाद तपाईँको क्वेसनलाई।
त्यो आई ड्रप चाहिँ त्यो आँसुनेले बनेको कारणले गर्दाखेरि चाहिँ जसले पनि युज गर्न मिल्छ त्यो होइन। हामी सेल्फले पनि जुन चाहिँ अब हामीले अब मैले देखाउँछु होइन, यो मैले नै युज गरिरहेको छौँ होइन। र अब हामीलाई पनि यो कम्प्युटर्समा धेरै नै बसिराख्नु पर्ने हुन्छ, हामीले पनि स्टुडेन्ट्सहरूलाई पढाइराख्नु पर्ने हुन्छ, डक्टर पढ्ने विद्यार्थीहरूलाई पढाउनु पर्ने हुन्छ हाम्रो होइन। र आँखाको मिसिनमा बस्नुपर्ने कारणले गर्दाखेरि पनि हामीले पनि युज गरिरहेको छौँ यो होइन। र सकेसम्म बच्चाहरूलाई चाहिँ युज गर्ने बेलामा चाहिँ सानो बच्चाहरूलाई चाहिँ युज नगरिदिनुहोस् होइन। आफ्टर अराउन्ड 6-7 इयर्स भइसकेको बच्चाहरूलाई छ भने पनि चाहिँ दिनमा 2 चोटि जति एक थोपा लगाएर केही फरक पर्दैन। यो आँसुले बनावट जस्तै नै हो, यो आँसु नै हो भने पनि हुन्छ हाम्रो चाहिँ है। त्यही कारणले यसले चाहिँ तपाईँहरूलाई पत्रकारहरूलाई लिएर कम्प्युटर युज घरमा बसिरहेको वर्क फ्रम होम गर्नेहरू भयो, उहाँहरूले चाहिँ यो लुब्रिकेट गरिराख्यो भने पनि राम्रो हुने हुन्छ। धन्यवाद हरिजी। त्यसै गरेर सुशान्त साईजीलाई प्रश्न राख्नलाई आग्रह गर्दछु। थ्याङ्क यू सर। म्याम हजुर भन्नुहोस्। म्याम त्यो मलाई के हुन्छ भने मलाई आँखा जति बेला हुन्छ कि एउटा मात्रै आँखा फेरि राइटको के हुन्छ रे बाबु? मलाई त्यो राइट आई चाहिँ जति बेला नि ब्लिङ्क गरौँ जस्तो लागिरहेको हुन्छ कि ब्लिङ्क गरिराख्नु जस्तो लाग्छ भनेपछि आई ड्राइनेस भइरहेको पनि हुनसक्छ बाबु तिम्रो होइन। आँखा सुक्खापन भइरहन्छ। कम्प्युटर कति चलाउँछ, मोबाइल कति चलाउँछ तिमीले? मोबाइल धेरै त चलाउँदिनँ, त्यही क्लास लिएर होमवर्क गर्दाखेरि युज गर्ने हो। अरू आउटडोर गेम्सहरू खेल्छु। अनि गेम धेरै महिना भइसक्यो कि यस्तो प्रब्लम भएको। छ भने एउटा चाहिँ आँखाको पावरको समस्या पनि हुनसक्छ होइन। तिमीले अब नदेखेको कारणले गर्दा जुन आँखामा तिमीले झिम्काइरहेको छ त्यो आँखाको पावर चाहिँ तिम्रो चाहिँ परको हेर्ने दृष्टि अलिकति कम भइरहेको हुनसक्छ, जुन तिमीले थाहा नपाएको हुनसक्छ। त्यो चाहिँ गएर चाहिँ चेक गर्नु पर्यो होइन। र आँखा पनि सुक्खा छ कि छैन भनेर पनि एउटा चाहिँ चेक गर्नुपर्ने हुन्छ। थ्याङ्क यू। हेलो हुन्छ, आवाजी प्रश्न राखिदिनुहोस्। बाबुको चाहिँ आँखा 15-20 दिन भयो, पहिलो भएछ। त्यो अनलाइन पढाएर भयो कि के भएर त्यस्तो भएको हो? हजुर नमस्ते है, धन्यवाद तपाईँको क्वेसनलाई। अनलाइन पढाएर चाहिँ आँखा पहेँलो चाहिँ हुँदैन होइन। त्यो त पहेँलो भनेको चाहिँ अब तपाईँले कुन ठाउँमा आँखाको कुन भागमा चाहिँ पहेँलो देखेको, आँखाको सेतो भागको माथिको भागहरूमा चाहिँ पहेँलो देखेको हो भने चाहिँ जन्डिसहरूको कारणले गर्दाखेरि हुनसक्छ होइन। र आँखाको पहेँलो भनेर चाहिँ अनलाइन क्लासेसहरू धेरै लिएको कारणले गर्दाखेरि चाहिँ आँखा पहेँलो भएर चाहिँ जाँदैन। ओके, थ्याङ्क यू। सम्राट जङ्गजीलाई पनि प्रश्न राखिदिनु होला। नमस्ते म्याम। नमस्ते हजुर। यो बच्चाहरूको यो एन्टी ब्लू रेज तपाईँको चाहिँ यो प्रोटेक्ट गर्ने चस्माहरू हुन्छ नि, ग्लासेसहरू, यो अनलाइनमा पाइरहेको हुन्छ, यो कतिको इफेक्टिभ हुन्छ? जस्तो कि ल्यापटपहरू यो अनलाइन क्लासेसको लागि चाहिँ युज गरिरहेको देखिरहेको छौँ हामीले। हजुर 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 यो चाहिँ कतिको इफेक्टिभ हुन्छ? हजुर अनलाइन हजुर अरू के सोध्नु छ? त्यही चस्माको बारेमा मात्र हो? यति नै हो। हजुर त्यो चाहिँ ब्लू कट रेज ग्लासेसहरू भन्छौँ हामीले होइन। अब त्यो चाहिँ मोर इफेक्टिभ हुन्छ। त्यसले चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ त्यो रिफ्लेक्सन्सहरू आउनेबाट पनि बचाउँछ, जुन चाहिँ कम्प्युटर्सबाट आउनेबाट पनि। र हाम्रो ग्लेयर भनेको जुन चाहिँ टल्किनेहरू हुन्छ त्यसबाट पनि बचाउँछ। र त्यो ग्लेयरहरू टल्किने कम भइसकेपछि चाहिँ हामीले चाहिँ त्यो जुन कम्प्युटरमा भएको चाहिँ प्रष्ट देख्छौँ होइन। र त्यो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो लगायो भने धेरै उपयुक्त हुन्छ। जस्तै अनलाइनमा भइरहेको त्यो ब्रान्डहरू कतिको इफेक्टिभ हुन्छ अथवा म्यामको कुनै सकेसम्म चाहिँ अनलाइनबाट माग्नु भन्दा पनि म चाहिँ प्रिफर गर्छु कि आँखाको अप्थाल्मोलोजिस्टको ठाउँमा गएर चाहिँ आँखाको दोकानमा जुन चाहिँ हुन्छ नि ग्लासेसहरू पाउने त्यहीँबाट चाहिँ लिएर चाहिँ राम्रो हुन्छ। र उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ ब्लू कट रेज नै हो कि होइन, त्यसले जुन चाहिँ 100% नै काम गर्छ कि गर्दैन भनेर हेर्नलाई चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ एउटा ब्लू र ब्ल्याक कलरको ठाउँमा हेर्दाखेरि चाहिँ होइन ब्लू कलर चाहिँ ठ्याक्क डिसेपियर भएर जान्छ र ब्ल्याक मात्र देख्यो भने पनि चाहिँ यसले चाहिँ एकदम ब्लू रेजलाई कट गरेको छ भन्ने चाहिँ हामीले थाहा पाउँछौँ होइन। त्यो पनि हेर्नु त्यो अनुसारले पनि थाहा पाइन्छ। हुन्छ, थ्याङ्क यू म्याम, थ्याङ्क यू। धन्यवाद सम्राटजी। त्यस्तै गरेर तल ग्यालेक्सी अन NXT भनेर छ, उहाँलाई प्रश्न राखिदिनको लागि म आग्रह गर्छु।
नमस्ते डाक्टर साहब। नमस्ते हजुर। मैले अब खास सोध्न लागेको क्वेसन त अघि उहाँ अर्को मभन्दा अगाडि सोधेको सरले चाहिँ सोधिसक्नु भएको रहेछ। मेन चाहिँ अब कुन ब्रान्डको त्यो चस्मा अथवा त्यो ल्यापटप अथवा त्यो स्क्रिनमा चाहिँ जुन मोनिटरमा राख्ने स्क्रिनमा जुन कभरेजहरूको विषयमा हजुरले भन्नुभएको थियो नि, कस्तो टाइप लगाउँदाखेरि त्यो उपयुक्त होला, राम्रो क्वालिटी त लगाउनै पर्यो। अब त्यसको बारेमा एक जानकारी पायो भने राम्रो हुन्छ कि भने। अनि आजभोलि अब यो मोबाइलमा पनि एउटा चाहिँ ब्लुरेज भनेर एउटा गर्ने सिस्टम पनि छ, सेड्युलहरू छ। त्यसले पनि इफेक्टिभ हुन्छ कि अथवा हामीले चाहिँ यो आई ग्लासमै प्रयोग गर्नुपर्ने हुन्छ कि, अथवा कस्तो टाइपको स्क्रिनहरू युज गर्यो भने चाहिँ सबभन्दा बेस्ट रिजल्ट चाहिँ आउला, आँखालाई अलिकति हजुरले भने जस्तै साइड इफेक्टहरू नपर्ने कुन चाहिँ ग्लास उपयुक्त होला, त्यसको बारेमा जानकारी पायो भने थियो। हजुर, अब तपाईँले सोधेको क्वेसन चाहिँ राम्रै हो होइन, तर अब हामी आँखाको डाक्टर साहब भएको कारणले गर्दा बिजनेस अब यो ब्रान्ड लाउनुहोस् त्यो ब्रान्ड लाउनुहोस् भनेर चाहिँ हामीले भन्न सकिँदैनौँ होइन। त्यो चाहिँ अब कम्प्युटरको जुन चाहिँ स्क्रिन, कम्प्युटर्स किन्ने ठाउँहरूमा चाहिँ तपाईँले चाहिँ स्क्रिन कम्प्युटर स्क्रिन एन्टी ग्लेयर स्क्रिन भनेर पाउँछ होइन। र त्यसको बारेमा हजुर उहाँहरूले चाहिँ उपयुक्तले भन्न सक्नु होला यो चाहिँ। ए हस् हस् धन्यवाद है। धन्यवाद। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने होइन, जब चाहिँ मोबाइलमा पनि तपाईँले चाहिँ सुत्ने अगाडि भयो र त्यसमा पनि कम्प्युटर्सहरूमा पनि तपाईँ चाहिँ नाइट मोडमा चाहिँ राखेर सुत्ने कोसिस चाहिँ गर्नुहोस् है। त्यसले पनि रेजहरू ब्लू रेजहरूबाट चाहिँ इमिट गरेर चाहिँ हाम्रो आँखाको यो समस्या मात्र नभइकन यसले चाहिँ रेजहरूले चाहिँ कहिलेकाहीँ मोतीबिन्दुहरू भयो र बुढेसकालहरूमा गएपछि चाहिँ आँखाको पर्दाहरूमा पनि इफेक्टहरू गर्ने भएको कारणले गर्दा यसले चाहिँ नकारात्मक त्यो पनि दिन्छ होइन। त्यही कारणले चाहिँ नाइट मोड भन्ने हुन्छ हाम्रो चाहिँ मोबाइलमा पनि हजुरले देख्नुभएको होला, नाइट मोडमा राखेर चाहिँ सुत्ने कोसिस गर्नुहोस्। त्यस्तै गरेर उत्कृष्टजीलाई पनि आफ्नो प्रश्न राख्नलाई अनुरोध गर्दछु। हेलो, उत्कृष्टजी हुनुहुन्छ? विनिता पोखरेलजी प्रश्न राखिदिनु होला। हेलो डाक्टर साहब, नमस्कार। नमस्ते। मैले त अहिलेको दबाईको नाम थाहा पाउन पाए हुन्थ्यो, म ढिलो जोइन भएँ कि अघि मैले थाहा पाइनँ है। हजुर हजुर। अनि मेरो बाबु 12 वर्षको छ डाक्टर साहब, अनि नानु चाहिँ 4.5 वर्षको। अब बाबुको त दिनभरि जस्तो नै क्लास हुन्छ प्राय, नानुको चाहिँ बिहान 3 घन्टा 2.5 घन्टा जति हुन्छ। कति टाइम चाहिँ राख्नु होला? म बेलुका एकछिन त 15-20 मिनट त बाहिर पनि खेलाउँछु केटाकेटीलाई, के गर्नु होला? अलिकति हजुरले केही सोलुसन भनिदिनु न, म त्यति मजाले क्लियर सुन्न पाइनँ अघि। ए हजुर, धन्यवाद तपाईँको क्वेसनलाई होइन, प्रश्नलाई। र यो चाहिँ मैले अघि देखाएको चाहिँ लुब्रिकेटिङ आई ड्रप्स हो। दबाईको नाम चाहिँ होइन, हामीले चाहिँ एउटा रिफ्रेस टेयर भन्ने हुन्छ, टेयर ड्रप भन्ने हुन्छ, रिफ्रेस लिक्विड जेल भन्ने हुन्छ, यो धेरै धेरै नामहरू छन् होइन। तर मैले अब उपयुक्त नाम भन्नु पर्दाखेरि चाहिँ जसले अब जुनै कम्पनीको पनि राम्रै छ होइन, तर मैले आफूले सेल्फ प्रयोग गर्ने भनेको चाहिँ टेयर ड्रप्स, रिफ्रेस टेयर भन्ने चाहिँ प्रयोग गर्छु। टेयर ड्रप, रिफ्रेस टेयर। हजुर हजुर, हस् हस्। अनि सम्पूर्ण सहभागीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यदि तपाईँहरू ढिलो जोइन हुनुभयो या कोही साथीहरू जोइन हुन आज पाउनु भएन भने पनि यो सुरेश खड्का श्रेष्ठको फेसबुकमा, त्यस्तै गरेर नमस्ते टेलिभिजनको नमस्ते खोपो टेलिभिजनको फेसबुकदेखि त्यो च्यानलमा पनि हेर्न सक्नुहुन्छ भने रुकेश रञ्जितको युट्युबमा पनि यहाँहरूले त्यो पुरै एपिसोडलाई हेर्न सक्नुहुनेछ। सरोज भट्टराईजीलाई पनि प्रश्न राखिदिनलाई म अनुरोध गर्दछु। हेलो सरोजजी। तपाईँको आवाज अलिक प्रष्ट आएन, अलि ठुलो स्वरले अलि। नमस्ते डाक्टर साहब। नमस्ते। मेरो बाबुको आँखा अलरेडी अलि विकै छ होइन, चस्मा लगाइरहेको छ। हजुर हजुर।
राइट आँखामा चाहिँ अलि बढी पावर, लेफ्टमा चाहिँ अलिक कम छ। हजुर 4 महिना जस्तो भयो अब चेकअप गराएको, 6 महिनामा आउनु भन्नुभएको थियो डाक्टर साहबले। हजुर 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 उसको अघि एउटा ड्रप भन्नुभएको थियो नि हजुरले, हजुर उसको लगाउने ड्रपहरू त केही छैन। त्यो ड्रप 11-10 वर्षको बाबु हो, त्यो ड्रप उसलाई पनि नियमित लगाइदिँदा हुन्छ डाक्टर साहब? हजुर त्यो ड्रप लगाउनु चाहिँ हुन्छ, तर तपाईँले जुन चाहिँ मैले भनेको जस्तै पावरको कुराहरू गर्ने हो भने चाहिँ होइन, त्यसले पावर चाहिँ इन्क्रिज हुने होइन है, त्यसले चाहिँ देख्नलाई कम भएकोलाई चाहिँ इम्प्रुभ गराउने, सुधार गराउने होइन यो चाहिँ होइन। यसले चाहिँ खालि आँखा सुक्खा भएको चाहिँ कोलाई मात्र काम गर्ने भएको हो यो चाहिँ। तपाईँको चाहिँ बाबुकोलाई पावर चाहिँ एउटा आँखामा अलिकति कम पावर छ, एउटा आँखामा चाहिँ अलिकति बेसी छ भन्नुभयो र त्यसको लागि चाहिँ तपाईँले नियमित चाहिँ 6 महिनामा चाहिँ जाँच गराइराख्नुपर्छ। आँखाको पावरको चाहिँ जति पावर र यो औषधिलाई पनि नियमित चाहिँ लगाइराख्नु चाहिँ पर्दैन होइन। तर तपाईँले चाहिँ अब हेरेर बच्चालाई कम्प्लेन छ, बच्चालाई आँखा यस्तो सुक्खा भएको कम्प्लेनहरू छ भने चाहिँ तपाईँले दिनमा 2 चोटि जति चाहिँ 3 चोटि जति चाहिँ लगाउन चाहिँ सकिन्छ। धन्यवाद सरजीलाई पनि। त्यस्तै गरेर रामचन्द्र प्रजापतिजीलाई पनि प्रश्न राखिदिनलाई आग्रह गर्दछु। हेलो रामचन्द्रजी, हुनुहुन्छ तपाईँ? सायद तपाईँको माइक अन गर्नुहोस्, माइक चाहिँ। हजुर नमस्ते डाक्टर साहब। हजुर नमस्ते। नमस्ते। यो म प्रेजेन्टेसनमा चाहिँ बस्न पाएन। यो आँखालाई यो जुन अब अनलाइन क्लास सम्बन्धीको कुरा छ, अहिले बच्चाहरू धेरै यो अनलाइन क्लासमा बस्नुहुन्छ र अलिकति आँखा चाहिँ यो धेरै जसोको मोबाइल प्रयोग हुने भएकोले त्यसमा चाहिँ अलि आँखा कमजोरी भएको चाहिँ बच्चाहरूले भन्छ। त्यसको लागि चाहिँ के उपाय गर्दा अब त्यो हामी अनलाइन क्लासमा लामो समय बस्दाखेरि के कस्तो उपायहरू गर्दा चाहिँ बच्चाहरू चाहिँ त्यो बस्न सकिने अवस्था छ? अब ग्लासको सन्दर्भमा चाहिँ कुन ग्लास युज गर्दा चाहिँ राम्रो हुन्छ? धन्यवाद। अब तपाईँले होइन अघि भन्नुभयो क्लास बस्नु भएन भनेर होइन, यसको चाहिँ अघि मैले अनलाइन यो चाहिँ उहाँले भन्नुभएको छ यो रेकर्डिङमा चाहिँ युट्युबमा होइन। अब यो सबै लामो भनिराख्नुलाई मलाई पनि अहिले गाह्रै होला होइन। अब सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ सकेसम्म चाहिँ मोबाइल चाहिँ र कम्प्युटर्सहरू चाहिँ एकदमै कम समयसम्म चलाउन लगाउनुहोस् भन्छु म। र हरेकचोटि चाहिँ तपाईँले बच्चाहरूलाई चाहिँ बसाउने बेलामा कम्प्युटर्सहरू बसाउने बेलामा प्रपर पोजिसनमा बस्ने गर्नुहोस् होइन। कम्प्युटर र आफू बस्ने दूरी चाहिँ मेन्टेन गर्नु पर्यो, 16 देखि 30 इन्चको जति जहाँसम्म राख्नु पर्यो। एङ्गल चाहिँ तपाईँले चाहिँ 10 देखि 20 डिग्री जति एङ्गल बनाउनु पर्यो होइन आँखामा चाहिँ कम्प्युटर राख्ने बेलामा चाहिँ। र कम्प्युटर राखेको कोठाहरूमा चाहिँ तपाईँले चाहिँ बत्तीहरू चाहिँ धेरै उज्यालो गर्नु भएन, एकदमै टेबल ल्याम्पहरू जस्तै चाहिँ टेबल ल्याम्प जस्तोमा चाहिँ पढाउनु पर्यो। र स्क्रिनहरूमा पनि एन्टी ग्लेज स्क्रिन राख्नु पर्यो। चस्मा चाहिँ ब्लू कट रेज ग्लासेसहरू भन्छ हामीले होइन, त्यो ग्लास लगायो भने पनि यसले चाहिँ आँखामा चाहिँ अलिकति गाह्रो हुन कम गराउँछ। र हरेकचोटि इन्टर थिच्ने बेलामा र कम्प्युटर क्लासहरू लिइराख्ने बेलामा चाहिँ आँखा चाहिँ झिम्काउने कोसिस गरिराख्नु पर्यो। र 20-20 मिनटमा चाहिँ ब्रेक लिएर चाहिँ तपाईँले 20 फिट पर हेराएर 20 सेकेन्डसम्म चाहिँ हेर्नु पर्यो है। र त्यति चाहिँ गर्न सक्नु पर्यो मेन चाहिँ। अरूको लागि चाहिँ युट्युबमा फेरि एकचोटि हेरिदिनुहोस् होला, अहिले नहेरे पनि। धन्यवाद, वेलकम। त्यसै गरेर सन्तोष भुजेलजीलाई राख्दिनु न गर्दछु। सन्तोष भुजेलजी। हजुर नमस्कार। नमस्कार डाक्टर साहब। डाक्टर साहब नमस्कार। नमस्ते हजुर नमस्ते। म चाहिँ पेसाबाट चाहिँ म शिक्षण कार्य गर्छु र विशेष गरेर त्यसमा पनि म चाहिँ आइटीकै टिचर हो, कम्प्युटर साइन्स चाहिँ मैले पढाउनु पर्छ। र हजुरले भनेको सबै कुराहरूलाई चाहिँ फलो गरिन्छ, गर्ने पनि गरिएको छ। र परिवारमा हाम्रो घरमा 4 जना बच्चा छन्
मेरो दुईटा, दाइको दुईटा, र सबैजना बच्चाहरूको पनि त्यही प्रब्लम छ अरू घरको जस्तै। अनलाइन मार्फत उनीहरू क्लास पनि गर्छन् र मोबाइल, ट्याब्लेट, ल्यापटपहरूमा पनि बिजी धेरै हुन्छन् र पटक पटक सबै कुराको प्रिकसन लिँदा पनि केही समस्याहरू आफूले पनि भोगेको छु र बच्चाहरूको लागि पनि केही प्रश्नहरू राख्न गएको छु। जस्तो कि मैले आफूले चाहिँ माने भोगेको कुराहरू चाहिँ तपाईँसँग सोध्न चाहन्छु। मेरो मेन प्रश्न चाहिँ त्यही हो। मैले क्लास लिइरहँदा चाहिँ मेरो क्लास पछि चाहिँ मेरो आँखाबाट आँसु आउने र आँखा पोल्ने यस्तो समस्याहरू यो वैशाख अन्तिम र जेठको प्रथमदेखि सुरु भएको छ र त्यसले गर्दा म अलिकति क्लासहरूमा पनि राम्रो चालले अब आफ्नो उयोहरू राख्न सक्दिनँ। विद्यार्थीहरूसँग पनि अलि आफूलाई पनि हेजिटेसन भएको छ। जस्तो कि कपीहरू चेक गर्नुहुन्छ हाम्रो अनलाइन मार्फतबाट नि हामीले कपीहरू पनि चेक गर्नुपर्छ। त्यसले गर्दा आँखामा चाहिँ एकदम स्ट्रेच आइरहेछ। त्यसले गर्दा तपाईँले भनेको दबाई नै मैले युज गर्छु, त्यो लुब्रिकेन्टहरू युज गरिरहेको छु। त्यही पनि मेरो आँखामा चाहिँ मैले त्यो समस्या देखेको छु अहिले। हजुर, अब त्यो चाहिँ कस्तो भने तपाईँले भनेको समस्या ठिकै हो। अहिले चाहिँ एकदमै कम्प्युटर्सबाट नै हामीले सबै कामहरू गर्नु परिरहे तापनि होइन, अब त्यो चाहिँ आँखा सुक्खापन पनि कतिसम्म छ तपाईँको? नर्मल चाहिँ हाम्रो चाहिँ 15 मिनट त्योसम्म चाहिँ हुन्छ कि, तर त्यो 15 mm चाहिँ जुन चाहिँ हामीले टेस्ट गर्ने बेलामा चाहिँ सुक्खापन कति छ भनेर हेर्ने बेलामा चाहिँ 15 mm को सर्मर टेस्ट भन्ने हुन्छ पेपर, त्यसमा चाहिँ त्यति देखिन्छ होइन। तर त्यो धेरै नै कम छ। तपाईँको 0 नै छ, 1 मात्रै छ, 2 मात्रै छ भन्यो भने चाहिँ तपाईँले यो टेयर ड्रप्सले चाहिँ यतिले चाहिँ काम गर्दैन। त्यसलाई चाहिँ गर्नुपर्ने भनेको चाहिँ अर्को दबाईहरू पनि थप राख्नुपर्ने हुन्छ होइन। र त्यही कारणले तपाईँले चाहिँ एकचोटि चाहिँ अस्पतालमा गएर हामी डाक्टर साहबहरूलाई चाहिँ गएर चाहिँ एकचोटि मेरो आँसुको मात्राको त्यो कति छ, ड्राई सुक्खापन कति छ भनेर चाहिँ एकचोटि जाँच गराइदिनुहोस् भनेर चाहिँ एकचोटि हेर्नु पर्यो होइन। र त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ कस्तो औषधि लाउनुपर्छ, यतिले मात्रै काम गर्छ कि गर्दैन, र अर्को पनि थाप्नुपर्ने हो कि। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने औषधिले पनि थाप मात्रामा नपुगेपछि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ एउटा प्लग भन्छ, टेयर प्लग भन्ने, जुन चाहिँ आँखाबाट आँसु आउने बाटोमा नै हामीले चाहिँ एउटा प्लग राख्नु हुन्छ होइन, जुन चाहिँ आँसुको खेर नजाओस् भनेर चाहिँ त्यो प्लग राख्न सकिन्छ। त्यो पनि गर्छौँ। त्यो हेरेर कन्डिसन वाइज हेरेर कतिसम्मको पोर छ त्यो चाहिँ आँसुको लेभल चाहिँ हेरेर चाहिँ हामीले चाहिँ काम गर्छौँ। त्यो चाहिँ यसको अगाडि पनि मैले एकचोटि हाम्रो स्कुलमै आँखाको विद्यार्थीहरूलाई पनि हामीले एउटा शिविर जस्तो गराएको थियौँ। त्यसमा पनि मैले आँखा देखाउँदाखेरि चाहिँ त्यहाँ डाक्टरले भन्नुभएको थियो तपाईँको आई चाहिँ ड्राई हुँदो रहेछ भन्नु। उहाँले पनि मलाई यस्तै किसिमको एउटा लुब्रिकेट दिनुभएको थियो। र त्यहाँपछि पनि मैले यो युज गरिरहेको थिएँ। तर यो लकडाउन पछि चाहिँ यो बढ्दै गएको छ अहिले चाहिँ। अहिले मैले रियलाइज एप्रोप्रिएट नै तपाईँले भने जस्तै लकडाउनमा अब सबैजनाले मोबाइल र यो कम्प्युटर्सहरूले गर्दाखेरि चाहिँ प्रायः सबैको नै यो ड्राई आईको समस्यादेखि लिएर परको हेर्ने समस्याहरू धेरै इन्क्रिज भइरहेको छ होइन। त्यही कारणले चाहिँ मेरो विचारमा तपाईँले एकचोटि चाहिँ गएर चाहिँ आई चेकअप गरेर चाहिँ एकचोटि टेयरको भ्यालु कति छ भनेर चाहिँ एकचोटि चाहिँ हेर्न जरुरत छ। र यो औषधिले मात्रै नपुगेको कारणले गर्दा अर्को एडिसनल औषधि पनि थप राख्नुपर्छ कि तपाईँले भनेर चाहिँ एकचोटि हेरौँ। धन्यवाद डाक्टर साहब। त्यसै गरेर सन्तोष प्रसाद अधिकारीजीलाई पनि प्रश्न राख्नलाई म आग्रह गर्छु। हजुर हजुर नमस्कार डाक्टर साहब। नमस्ते हजुर। मेरो चाहिँ हजुरले धेरै कुरा समग्रमा त भनिसक्नु भयो होइन, हाम्रो जानकारी राम्रो भयो। मैले चाहिँ एउटा सानो कुरा चाहिँ हजुरलाई सोध्न खोजेको चाहिँ के छ भनेदेखि जस्तो यो बच्चाहरूलाई हामीले यसो बाहिर खेलाउँदाखेरि जुन यो भुसुनाहरूबाट उनीहरूलाई आँखामा चाहिँ जस्तो एकचोटि रातो इन्फेक्सन जस्तो हुन्छ नि, एलर्जी जस्तो हुने, त्यसको लागि चाहिँ हामीले यो टियर ड्रपहरू युज गर्न सक्छौँ कि सक्दैन होला, अथवा केही आँखामा केही कुराहरू पर्यो भने जस्तो पानी बाहेक अरू केही कुराहरू परेर पोल्यो भने पनि त्यो युज गर्न सक्छ कि सक्दैनौँ, र कति मात्रामा युज गर्नुपर्छ होला, गर्नुहुन्छ भनेदेखि भनेर डाक्टर साहबलाई सोधौँ भनेर। हजुर, अब तपाईँले भने जस्तै त्यो भुस्नाहरू परेर आँखामाले चाहिँ यो टियर ड्रप्सहरूले चाहिँ काम गर्ने हुँदैन होइन। त्यो भुस्ना परेपछि भनेको चाहिँ आँखा रातोहरू भनेको कहिलेकाहीँ एलर्जीहरूको कारणले भयो। अब त्यहाँ भुस्ना नै छ भने त त्यो निकाल्न नै पर्ने हुन्छ। हामीले अस्पतालमै गएर चाहिँ हामीले औषधि राखेर त्यसलाई निकाल्नु पर्ने हुन्छ।
र एलर्जीको औषधि चाहिँ यो होइन है। एलर्जिक भनेको एलर्जीको औषधिलाई चाहिँ हामीले ओलोपेटाडिन भन्ने औषधिहरू हुन्छ होइन, जुन चाहिँ कहिलेकाहीँ स्टिरोइड पनि लगाउनु पर्ने हुन्छ, आई ड्रप्सहरू। त्यो कस्तोसम्म एलर्जीको तपाईँको चाहिँ प्रोग्नोसिस आई मिन कतिसम्मको छ त्यो होइन, एलर्जीको चाहिँ भनेर चाहिँ अलिअलि मात्र एलर्जिक छ भने लो डोज मात्र दिएर हुन्छ कि भनेर चाहिँ हामीले चाहिँ, तर यो टियर ड्रप्सहरूले चाहिँ यसले काम गर्दैन। हजुर होइन, नर्मल्ली मैले जोड्छ एक फेर सरी, यो नर्मल्ली जस्तो भुसिना जस्तो आँखामा परिहाल्यो निक्लिहाल्यो गयो होइन, जस्तो हामी नर्मल्ली चाहिँ पानीले चाहिँ सफा गर्छौँ होइन, सफा पानी सफा गर्छौँ अनि त्यसपछि हामीले यसो जस्तो अलिकति उसले अनिजी भयो अथवा केही भयो भनेदेखि यो यस्तो रिफ्रेसहरू दिन सक्छ कि सक्दैनौ भनेर सर? त्यति बेलामा सकिन्छ होइन, तर आँखा रातो नै भइरहेछ भने चाहिँ आँखाको अस्पतालमा चाहिँ गएर चाहिँ देखाउनु पर्ने हुन्छ है। कहिलेकाहीँ गर्दाखेरि नै इन्फेक्सन भइरहेको हुनसक्छ, कहिलेकाहीँ हामीले भन्छ त्यो सानो भुस्ना मात्र परेको थियो भनेर भन्छौँ होइन, तर त्यसले नै आँखा पाक्ने बिरामीहरूतिर सरिरहेको हुन्छौँ हामीले है। त्यही कारणले गर्दाखेरि यसलाई पनि नेग्लिजेन्स नलिउँ होइन। तर त्यो एकदमै आँखा र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ आँखामा पानी फाल्ने भनेर तपाईँहरूले भन्नुहुन्छ होइन, त्यो आँखामा पानी फाल्ने चाहिँ अब एकदमै आपत झापत नै परिहाल्यो, जुन चाहिँ तपाईँले भने जस्तै गरेर आँखामा के पर्यो होइन, जस्तै कीटाणु पर्यो, आँखामा केमिकल्सहरू पर्यो भने, एसिडहरू पर्यो भने, अब त्यसको लागि त तुरुन्त गर्ने भनेको उपाय भनेको नै हामीले चाहिँ पानीले छर्काएर छिटो छिटो गरिहाल्नुपर्छ होइन। तर अरू बेलामा नर्मल कन्डिसनमा चाहिँ तपाईँले चाहिँ आँखामा पानी चाहिँ सकेसम्म नछ्याप्नुहोस् होइन। आँखाको पानी र हाम्रो चाहिँ आँसुको पानीको पिएच भ्यालु भन्छौँ हामीले, त्यो चाहिँ फरक छ। त्यही कारणले गर्दाखेरि एकछिन तत्कालको लागि चाहिँ हामीले त्यो आँखामा पानी यसो छ्याप्दाखेरि चाहिँ ओहो पिरो भएको कम भयो, आँखा सुक्खा भएको कम भयो भनेर लाग्छ होइन, तर त्यसले झन् हामीलाई चाहिँ डिटोरेट गरिरहेको हुन्छ कि। त्यही कारणले चाहिँ आँखामा पानी चाहिँ सकेसम्म नछ्याप्नुहोस् होइन। र आँखा पोल्नेहरू भयो भने चाहिँ दबाई नै लाउनु पर्यो, आँखाको नपोल्ने दबाईहरू नै भयो होइन, त्यही नै लाउनु पर्यो भन्न चाहन्छु। र एकदमै अब पर्यो र जुन चाहिँ तेल पर्यो, आँखामा केमिकल्स पर्यो भने चाहिँ आँखामा पानी छ्याप्नु चाहिँ सबभन्दा प्राथमिक चाहिँ उपचार चाहिँ त्यही नै हो। हजुर हजुर हस् हस्, थ्याङ्क यू भेरी मच। म सबै सहभागी मित्रहरूलाई आग्रह गर्न चाहन्छु। अब अन्तिम हामी जतिजना पार्टिसिपेटले हात उठाउनु भएको छ उहाँहरूको मात्र प्रश्न लिनेछौँ, त्यस पछाडि प्रश्न आजको लागि लिन नसकिने जानकारी गराउन चाहन्छु र नदोहोरिने गरेर प्रश्न नदोहोरिने गरेर यहाँहरूले प्रश्न राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु। अहिले मैले देखिरहेको छु उत्कृष्टजी तपाईँ प्रश्न राख्नु, त्यसपछि करुणा उपाध्याय, त्यसपछि सचिनजीले राख्नुहुनेछ। करुणा राजप्रत्याजीले नै प्रश्न राख्दिनु होला अहिले। करुणाजी ससिनजी। हजुर हजुर म छु, हजुर म करुणा चाहिँ छु है। हजुर यस्तो छ, अब अहिले हामीले यो आजको यो कन्फरेन्समा चाहिँ कति प्यारेन्ट्सलाई पनि हामीले रिकमेन्ड गरेका छौँ स्कुलकोबाट होइन, कि प्यारेन्ट्सले पनि आफ्नो बच्चाहरूको लागि सेफ्टीको लागि, आइज सेफ्टीको लागि कसरी के गर्नुपर्छ यसमा इङ्गेज हुनु भनेर। तर कति प्यारेन्ट्सहरू इङ्गेज हुन सक्नु भएको छैन। स्पेसली म चाहिँ यो किन्डर गार्डन सेक्सनतिर छु, अनि किन्डर गार्डन सेक्सनमा चाहिँ कति बच्चाहरूको आइज प्रब्लम्सहरू पनि आएको मैले देखिरहेको छु है। त्यो कुराहरू उहाँहरूले सेयरिङ पनि कहिलेकाहीँ गर्नुहुन्छ। अनि यो माथिल्लो क्लासमा इभन प्राइमेरी सेक्सनमा पनि म आफै पनि छु र प्राइमेरी सेक्सनमा पनि यो चिजहरू आइरहेको छ। अब यसको लागि चाहिँ अब कस्तो आई प्रब्लम्स भइसकेकोहरूले त डक्टरसँग कन्सल्ट गरेर अब भनौँ न अब आई स्पेसलिस्टलाई नै चेकअप गराउनु पर्यो, के गर्नुपर्छ त्योसँग रिलेटेड भएर जान्छ। तर अब अलिकति हामीले सेफ्टीको लागि एज अ बिङ अ टिचर हामीले के कुराहरू चाहिँ उहाँलाई गाइडेन्स गर्न सकिन्छ। जस्तै अब अचेल बच्चाहरू भन्ने मात्रै हो, अझै पनि त्यो भित्रभित्र पसलहरू खोलेको हुन्छ, जङ्क फुडहरू खाइराख्ने एउटा त्यो भयो। अनि अर्को एउटा प्रश्न चाहिँ जस्तै एक्सर्साइज यदि गर्नु पर्यो भनेदेखि बच्चाहरूलाई के मर्निङको टाइममा यदि कुनै एक्सर्साइज जेनरली आइजको लागि गर्नु पर्यो भने के गराउन सकिन्छ होइन। जस्तै हामी चाहिँ योगामा चाहिँ विभिन्न एक्सर्साइजहरू बडी स्ट्रक्चरको एक्सर्साइज सबै सकिसकेपछि हामी आइज एक्सर्साइज पनि आउँछ। तर अनि विदाउट बडी एक्सर्साइज बच्चाहरूलाई आइज एक्सर्साइजलाई मात्रै हामी इम्फासिस दिन मिल्छ कि मिल्दैन? उसै त बच्चाहरू भनेको फिजिकली त यतिकै नै चलिरहने हुन्छ होइन, एक्सर्साइजमा अलि भयो भने इङ्गेज त हुन्छन्। तर अब आइजको लागि हामी स्पेसली के गर्न सकिन्छ भन्ने एउटा क्वेसन चाहिँ गर्न खोजेको छु। हजुर धन्यवाद तपाईँको क्वेसनको लागि होइन। सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो चाहिँ
तपाईँ किन्डर गार्डनमा पढाउनु हुँदो रहेछ होइन। किन्डर गार्डनमा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ त्यो एजको बच्चाहरूलाई चाहिँ 3 इयर्स 4 इयर्सको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ सबभन्दा उपयुक्त भनेको चाहिँ स्कुल स्क्रिनिङ आई स्क्रिन प्रोग्राम चाहिँ एकदमै गर्नुपर्ने जरुरत छ होइन। ताकि चाहिँ त्यति बेलामा नै चाहिँ हामीले चाहिँ स्कुल जाने अगाडि नै बच्चाहरूलाई चाहिँ आँखाको पावर ठिक छ कि छैन भनेर चाहिँ हामीले त्यति बेलामा नै हेऱ्यो भने चाहिँ जुन चाहिँ मैले अघि भनेको जस्तै चाहिँ अल्छी आँखामा, आँखा सुक्खापनमा, अरू केही आँखामा केही बिरामीहरू छ कहिलेकाहीँ चाहिँ थाहै नभइकन पनि बच्चाहरूलाई पनि मोतीबिन्दु कन्जिनाइटल क्याट्र्याक्टहरू भइरहेको हुनसक्छ, कतिलाई जलबिन्दुहरू भइरहेको हुनसक्छ होइन। यो सबै स्कुल स्क्रिनिङ चाहिँ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अहिलेको चाहिँ पहिला भन्ने बेलामा चाहिँ हामीले स्कुलमा मात्रै गर्छौँ भनेर चाहिँ भन्थ्यौँ होइन। तर अहिले चाहिँ जुन चाहिँ प्रोटोकल आएको छ चाहिँ किन्डर गार्डन स्कुलदेखि नै चाहिँ हामीले चाहिँ आईको स्क्रिनिङ चाहिँ स्टार्ट गर्नुपर्छ, ताकि चाहिँ बच्चाहरूलाई चाहिँ आँखा अल्छीपन एम्ब्लाइपिया भन्छ जसलाई हामीले चाहिँ होइन, त्यसकोबाट चाहिँ हामीले पहिले नै बच्न सकौँ भनेर चाहिँ त्यो एउटा चाहिँ गर्न सकिन्छ। तर तपाईँले जुन अहिले भनेको चाहिँ एक्सर्साइज, आँखाको एक्सर्साइज भनेर भन्ने भयो होइन मैले। एक्सर्साइज चाहिँ अब बच्चाहरूलाई चाहिँ सकेसम्म अब हामीले चाहिँ अब कसरी भन्ने त्यो कुरा होइन। त्यो चाहिँ अब मोस्टली चाहिँ हामीले चाहिँ कम्प्युटर चलाउनेहरूलाई चाहिँ हामीले भन्छौँ त्यो गर भनेर चाहिँ। अब मैले भने जस्तै अघि ब्लिङ्क कन्टिन्युसली ब्लिङ्क गरिराख्ने भनेर। अब त्यो चाहिँ मोस्ट प्रब्लम चाहिँ बच्चाहरूमा चाहिँ त्यति कम्प्युटर ड्राई आई सिन्ड्रोम नदेखेको कारणले गर्दाखेरि चाहिँ त्यति एप्रोप्रिएट नहोला। तर पनि ब्लिङ्किङ गर्नु चाहिँ ठिकै हो, जुन चाहिँ इभापोरेट भएर चाहिँ आँखामा कर्नियाहरूमा चाहिँ गएर चाहिँ मोइस्चराइज चाहिँ गर्छ। अर्को चाहिँ आईमा चाहिँ सकेसम्म माथि हेराउन लाउने आई मुभमेन्ट्सहरू, जुन चाहिँ आँखाको मासपेसी 6वटा मासपेसी छ होइन, जसले चाहिँ आँखालाई चाहिँ भित्र हेर्ने, बाहिर हेर्ने, माथि हेर्ने, तल हेर्ने गर्ने मासपेसीहरू हुन्छ हाम्रो चाहिँ। त्यो मसल्सहरूलाई चाहिँ एक्टिभेट गर्नलाई चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ 5 टाइम्स जति माथि हेर्न लगाउने आइबल्सलाई होइन, र 5 टाइम्स जति तल हेर्न लगाउने, 5 टाइम्स जति राइट, 5 टाइम्स जति लेफ्ट गरेर, अनि 5 टाइम्स जति चाहिँ आई रोटेट फ्रम द राइट, आई रोटेट फ्रम द लेफ्ट गऱ्यो भने पनि त्यो पनि इज अ गुड एक्सर्साइज फर द आई मसल्स भन्छु म चाहिँ। थ्याङ्क यू सो मच। त्यस्तै गरेर अन्तिम प्रश्न यो उत्कृष्टजीलाई मैले 2 चोटि बोलाएँ, प्रश्न राखिदिनु होला। फेरि उहाँ जानु भएको छ। म हेलो यो नै अन्तिम गरौँ होला। म आदरणीय हाम्रा डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहभागी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले आजको कार्यक्रममा भाग लिनुभयो र धेरैभन्दा धेरै सहभागिता पनि थियो, 300 भन्दा बढी थियो र बाँकीलाई चाहिँ हामीले सहभागी गराउन सकेनौँ। यसको क्षमता भनेको 300 जना मात्र थियो र बाँकी सबै साथीहरूलाई यहाँहरूले सूचना सम्प्रेषण गरिदिनु होला। यो सुरेश खड्का श्रेष्ठको फेसबुकमा पनि लाइभ प्रसारण भइरहेको थियो, उहाँको त्यहाँ हेर्न सक्नुहुनेछ। नमस्ते खोको टेलिभिजनको फेसबुकमा पनि हेर्न सक्नुहुन्छ भने रुकेश रञ्जितको युट्युबमा गएर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यति भन्दै म अन्तमा फेरि आज हाम्रो डाक्टर साहब टिना श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यो महत्त्वपूर्ण समय दिनुभएको छ। हेलो डाक्टर साहब, अघिकै त्यो क्वेसनको त्यो सन्दर्भमा एउटा कुरा मैले जोड्नु खोजेँ। म अलिकति कन्फ्युज भएँ होइन सर। मैले चाहिँ एउटा कुरा जुन सुनेको थिएँ, पानीले अब हजुरले त्यहाँ सकेसम्म पानी त्यो आँखामा नछ्याप्नु भन्नुभयो होइन। मैले चाहिँ के सुनेछु भन्दाखेरि बिहान सबैले उठेर हामी मुख धुने बेलामा एउटा सफा त्यो चिसो पानीले आँखामा छ्याप्दाखेरि आँखाको ज्योति बढ्छ भनेर चाहिँ सुनेको थिएँ र म त्यो चाहिँ रेगुलर गर्ने गर्छु। यो कतिको उपयुक्त हो होइन? म त झन् कन्फ्युज भयो। अब मैले जुन चाहिँ अहिलेसम्म पढेको ज्ञानमा चाहिँ होइन, जुन चाहिँ अब मैले आँखाको ज्ञान गरेको जुन चाहिँ विषयमा चाहिँ हामीले चाहिँ यसले चाहिँ आँखाको पिएचको भ्यालु चाहिँ आँसुको पिएचको भ्यालु र पानीको पिएचको भ्यालु चाहिँ डिफ्रेन्ट भएको कारणले गर्दाखेरि चाहिँ झन् आँखामा चाहिँ यसले चाहिँ ड्राइनेसहरू गराउँछ भनेर चाहिँ हामीले पढेको छौँ होइन। त्यही कारणले अब यो चाहिँ अब मैले पनि सुनेको छु तपाईँले भनेको जस्तै गर्दाखेरि यो चाहिँ मेरो अब घरमा पनि आमा बुवाहरूले पनि चाहिँ आँखामा पानी हाल्यो भने चाहिँ राम्रो हुन्छ भनेर यो घरमा सिकाएको छ हामीलाई भनेर मलाई पनि भन्छन् होइन। अब त्यो चाहिँ मैले पनि भन्न सक्दिनँ तपाईँलाई। अब त्यो जुन चाहिँ मैले पढेको विज्ञानबाट, जुन चाहिँ मैले आफूले ज्ञान सिकेकोबाट चाहिँ मेरो तर्फबाट चाहिँ म भन्न चाहन्छु कि आँखामा पानी चाहिँ सकेसम्म चाहिँ इमर्जेन्सी बाहेक चाहिँ नगर्नुहोस् होला भनेर चाहिँ म भन्न चाहन्छु।
हस् डाक्टर साहब, मैले अघि नै भनेको थिएँ हाम्रो समय सकिएको छ आजको लागि। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद र सम्पूर्ण सहभागी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिएर आजको यो कार्यक्रम यही बिटमा नै अनुमति चाहन्छु। यहाँ सबैको जय होस्। शुभरात्रि। धन्यवाद।